Okay, good evening everyone. हिजोको डिस्कसन मैले क्लासरुममा कन्टेन्ट पनि पोस्ट गरिदिएको थिएँ। हिजोको डिस्कसन केही गरौँ अनि बाइ देन तिम्रो साथीहरू चाहिँ जोइन गरिहाल्छन् है। सो केही छ हिजोसम्मको केही सोध्नु पर्ने या तिम्रो त्यो टपिक भन्दा बाहिर पनि गएर आफ्नो सिलेबसमा रहने तर हामीले डिस्कस गरेर टपिक भन्दा बाहिर गएर डिस्कस गर्न सक्छौ। मैले स्लाइड्सहरू पनि अलरेडी पुस्ट गरिसकेको छु हैन। सो मलाई जहाँसम्म लाग्छ हामी कन्टेन्ट चाहिँ एकदमै हजुर कसैले केही सोध्नु लागेको थियो? ओके ल सो हिजोको बसाइमा हामीले सिङ्गल भ्याल्युड अरू भनौँ न एउटा चाहिँ कुनै भ्याल्यु एक्सेस गर्नु पर्यो भने कसरी गर्ने, लुप कसरी युज गर्ने, फर इच लुपलाई कसरी एक्सेस गर्ने भनेर हामीले हेऱ्यौँ। अब अल्टरनेट वे अफ डुइङ द सेम थिङ वुड ह्याभ बिन लाइक से द अल्टरनेट वे अफ डुइङ द सेम थिङ वुड ह्याभ बिन युजिङ अब कि नभनेर मैले भ्याल्यु मात्रै भन्न पनि पाउँछु क्या यहाँनिर होइन। सो कि नभनेर मैले भ्यालुजहरू मात्रै पनि भन्न पाउँछु। सो इफ आई गो ब्याक एन्ड हिट रिफ्रेस लोकल होस्ट होइन। सो मसँग यहाँ एरेज भन्ने छ, सिङ्गल डाइमेन्सनल भन्ने छ। सो इभन वी हेभ द सेम थिङ होइन। सो अगेन इन द सेम केस वी हेभ द सेम थिङ। तिमीलाई की किन चाहिन्छ भने भोलि पर्सि कीको आधारमा भ्यालु क्याप्चर गर्न हामीलाई चाहिँ एकदमै इजी हुन्छ। त्यसको लागि चाहिने हो किजहरू। यदि सबै की नम्बर टाइपको छ भने त्यसलाई हामी न्युमेरिक एरे भनेर भन्छौँ। सबै की यदि नम्बर टाइपको छ भने त्यसलाई हामी न्युमेरिक एरे भनेर भन्छौँ। तर कहिलेकाहीँ किजहरू स्ट्रिङ टाइपका भइदिन्छन्। सो स्ट्रिङ टाइपका किजहरू यदि छ भने त्यसलाई हामी एसोसिएटिभ एरे भनेर भन्छौँ। सो एरे आर अफ टु टाइप्स, वान इज द न्युमेरिक, द अनदर इज एसोसिएटिभ। ओके, सो त्यति भनिसके पछाडि अब आजको हाम्रो प्राइम डिस्कसन हुनुपर्ने के छ हेरौँ। एरेजमा सिङ्गल डाइमेन्सनल भ्याइसक्यो। ल सो टु डाइमेन्सनल एरेको कुरो गरौँ। 2D or 2 dimensional arrays डट php। सो एउटा 2D एरे यदि प्रिपेयर गर्नु पर्यो भने हामी के गर्न सक्छौँ। सो लेट्स से मसँग एउटा डलर डेटा छ अनि यो डेटामा चाहिँ मैले के गर्न सक्छु, ARRAY एरे। अब यसमा मैले कन्टेन्टहरू पुश गर्न सक्छु होइन। सो इफ यु हेभ मल्टिपल आइटम्स टु प्रिपेयर देन you could say something like this. You could say something ARRAY एरे। सो अब मलाई चाहिँ के चाहिन्छ भन्दाखेरि पहिलो चाहिँ रोल नम्बर छ अरे, रोल नम्बर छ जसको भ्याल्यु भनेको 101 छ। सिमिलरली नेम छ जसको भ्याल्यु करस्पोन्डिङ भ्याल्यु भनेको RADHIKA राधिका भन्ने छ। त्यसै गरिकन मसँग उहाँको MARKS मार्क्स भन्ने छ जसको भ्याल्यु चाहिँ करस्पोन्डिङ भ्याल्यु चाहिँ 88.88.64 छ अरे। So now if you see, we have an array within another array. We have an array within another array. Such type of arrays are known as multi-dimensional array. ओके, अहिलेलाई हामीले 2 डाइमेन्सन मात्रै राखेको छौँ। भोलि पर्सि मल्टिपल डाइमेन्सन्सहरू हुन सक्छ। ल एउटा चाहिँ कन्टेन्ट यो भयो। मैले यसलाई कपी गर्छु। यसमा अर्को पनि एलिमेन्ट राख्नु पर्यो भने इट कुड ह्याभ बिन समथिङ लाइक दिस। सो जहाँ रोल नम्बर चाहिँ 102 छ अरे, 102 छ। राधिकाको ठाउँमा चाहिँ RAMIT रमिता भन्ने हुनुहुन्छ। त्यसै उहाँको चाहिँ 66.33 छ अरे मार्क्स। हियर वी आर। एन्ड जस्ट बिकज दिस इज एन एरे, अब यसलाई हामीले प्रिन्ट गराउनु पर्यो भने म अहिलेको लागि सिम्पल है डिबगिङ टुलको रूपमा हामीलाई युज गर्छौँ। प्रिन्ट अन्डरस्कोर R युज गर्ने, त्यहाँनिर गएर डलर डेटा राख्ने। म दुवैतर्फबाट मैले एक्सप्लेन गरिराखेको छु ल। सो एक्जाममा तिमीले यति मात्रै लेख्यौ भने पनि द्याट वुड बी फाइन, द्याट वुड बी पर्फेक्टली फाइन है। तर कमर्सियली यो काम चाहिँ मिल्दैन। कमर्सियली जब तिमी प्रडक्ट बनाउँछौ यो प्रिन्ट अन्डरस्कोर यसरी लेखेर चाहिँ मिल्दैन।
किनभने हेर उसको अनुहार कस्तो देखिन्छ। सी इट लुक्स समथिङ लाइक दिस। अब कस्टमरले यो के बुझ्ने, यसबाट के बुझ्ने? सो कस्टमरले डेटा त आयो, तर त्यो डेटा चाहिँ यसरी आइराखेको छ भने उसले मन पराउँदैन के। उसले कसरी मन पराउँथ्यो होला, यदि हामीसँग टेबुलर फर्मेटमा यही डेटालाई रिप्रेजेन्ट गर्न पाएको भए ऊ चाहिँ मन पराउँथ्यो होला। ठिक छ। सो इन द्याट वे डु वी हेभ समबडी? ओके फाइन, मन पराउँथ्यो होला। त्यसो भए लेट्स गो विथ द प्रोसेस। अब आजको बसाइमा हामी के गरौँ भने यो जुन 2 डाइमेन्सनलमा डेटा मैले भर्खरै स्टोर गरिराखेको छु त्यसलाई सजावटको काम गर्दैछौँ हामी है। सो त्यसलाई चाहिँ हामी सजावटको काम गर्दैछौँ। ल सो फर्स्ट थिङ फर्स्ट, पहिला चाहिँ म एउटा टेबल फर्मेटमा राख्छु यहाँनिर, टेबल टेबल। तिमी यसैलाई डिभ युज गर्न सक्थ्यौ होला है। सो टेबलभित्र होइन मसँग एउटा टिआर छ। ओके, त्यहाँभित्र चाहिँ अब के एउटा डेटा छ, लेट्स से टिएच टेबल हेडिङ भनेर, लेट्स कल इट। पहिलो चाहिँ रोल नम्बर छ, सो ROLL रोल, NUMBER रोल नम्बर, TH. Then I have and the TH saying full name. TH ends. Then I have TH again, table heading called MERKS marks. यो demonstration हामीले देखाइराखेको छौँ this much. अब तिमी यदि डिफ युज गर्न जानेको छौ, बुटस्ट्र्यापिङ गर्न जानेको छौ भने तिमी सबै कन्सेप्टलाई युज गर्न सक्छौ, नट अ प्रब्लम। म चाहिँ प्लेन ब्ल्याक एन्ड व्हाइटमा टेबल फर्मेटमा डेटा आएको छ छैन मात्रै भेरिफाई गर्छु। अहिलेको लागि हाम्रो टेबलमा BORDR बोर्डर चाहिँ मैले अल्दो दिस इज डेप्रिकेटेड ट्याग बट स्टिल हामी चाहिँ युज गरिराखेको छौँ। अल्दो दिस इज द डेप्रिकेटेड ट्याग हामी चाहिँ युज गरिराखेको छौँ। डेप्रिकेटेड भन्ने बित्तिकै त्यसको सपोर्ट अब र अब पश्चात मोडर्न ब्राउजर्सहरूमा नहुन सक्छ। सो इट्स रेकमेन्डेड डु नट युज द एट्रिब्युट कल्ड बोर्डर इन टेबल ट्याग भनिन्छ। ओके, सो द्याट्स कल्ड डेप्रिकेटेड, DEPCRATED, डेप्रिकेटेड ट्याग्स भनेर भन्छौँ। ल एउटा चाहिँ हामी डेटा पनि राखौँ होइन। सो एउटा चाहिँ डेटा पनि राखौँ सो द्याट युल बी एबल टु सी। टिएचको ठाउँमा चाहिँ अब TD भनौँ, TD। रोल नम्बर चाहिँ से 1, PRI TM प्रितम सिंह भन्ने हुनुहुन्छ। त्यस पछाडि उहाँको मार्क्स चाहिँ 33.44 भन्ने छ अरे। सो लेट्स सी हाउ डज दिस अपियर। हियर वी आर। ओके, केहीले गर्दाखेरि फाइन, यहाँ चाहिँ TH भन्ने छ, TD भनेर बनाऊ, यसलाई TD भनेर बनाऊ र उनको ट्याग क्लोजिङ ट्याग पनि TD नै राखौँ because that's a simple data instead of heading. Okay, let's see. Here we are. So now जुन यो अहिले भर्खरै मैले स्ट्याटिक इन्फर्मेसन दिइराखेको छु, लेट मी सो यु हाउ दिस क्यान बी चेन्ज टु अ डायनामिक कन्टेन्ट। लेट मी सो यु हाउ दिस क्यान बी चेन्ज टु अ डायनामिक कन्टेन्ट। सो अब यसलाई मैले PHP ट्यागबाट लुप चलाएँ के, फर इच डलर डेटा एज डलर की एरे अपरेटर डलर भ्याल्यू होइन। सो मैले यसलाई अब लुप चलाइराखेको छु। यो लुप कतिचोटि चल्छ भन्ने कुरालाई त्यो पर्टिकुलर सरी त्यो पर्टिकुलर एरेमा कतिवटा एलिमेन्ट छ त्यसले डिटरमाइन गर्छ। यो लुप कतिचोटि चल्छ भन्ने कुरालाई त्यो लुपमा कतिवटा एलिमेन्ट्सहरू छन् त्यसले डिटरमाइन गर्छ। सेङ सो लेट मी सो यु। अहिले ल हामीसँग कतिवटा आइटम छन्, यदि यसो हेर्ने हो भने हामीसँग 2वटा आइटम्सहरू छन्। एउटा एलिमेन्ट यहाँ छ, अर्को एलिमेन्ट चाहिँ यहाँ बसिराखेको छ। Okay, here we are. So similarly, so यहाँ पनि यदि हेर्ने हो भने
हामीसँग चाहिँ केही एलिमेन्ट्सहरू यहाँनिर बसिराखेका छन्। ओके, लास्ट एलिमेन्टमा हामी कहिले पनि कमा राख्दैनौँ। फाइन। सो राइट नाउ वी हेभ टु एलिमेन्ट्स। सो यो दुईचोटि लुप चल्छ र दुईचोटि प्रितम सिंह नै देखिन्छ किनभने यो स्ट्याटिक डेटा हो। सो लुप दुईचोटि चलेपछि दुईचोटि नै प्रितम सिंह नै देखिन्छ भनेर हामीले कुरो गर्यौं। त्यसो भए यो 11 को ठाउँमा माथिल्लो डेटालाई कसरी युज गर्ने त? सो त्यसको लागि हामी के गर्छौं? php echo को डलर अब भ्यालु भन्ने जुन प्रपर्टी छ हाम्रो, सो पहिलो भ्यालु चाहिँ हामीले कहाँबाट ल्याएका छौं त? roll बाट। तिमीले यदि ख्याल गर्यौ भने हामी सबैको इन्डेक्स एक्ज्याक्टली सेम राखिराखेको छौं के। तिमीले यदि यहाँ ख्याल गर्यौ भने मैले जानिकन सेम इन्डेक्स राखिराखेको छु, सो द्याट लुप चलुन्जेलसम्म मैले त्यहाँबाट भ्यालु अब्टेन गर्न पाऊँ। लुप चलुन्जेलसम्म म यो रललाई यहाँ अब्टेन गर्न पाऊँ। सिमिलरली मलाई यदि नाम चाहियो भने मैले नामको ठाउँमा यहाँनिर NAME नेम लेख्छु। मेक श्योर दिस टेक्स्ट आर केस सेन्सिटिभ। मेक श्योर दिस टेक्स्ट आर केस सेन्सिटिभ। सो यस पछाडि MARKS मार्क्स। यो मैले कहाँबाट ल्याएँ त? दिस इज बिकज अफ द डिबगिङ कोड हियर। लुक, दिस इज बिकज अफ द डिबगिङ कोड हियर। ओह, यहाँ रोल छ त्यही भएर हामीले रोल लेख्यौं, यहाँ नेम छ त्यही भएर नेम लेख्यौं, मार्क्स छ त्यही भएर मार्क्स लेख्यौं। सी, ओह आइराखेको छ अब डेटा हामीले खोजे जस्तै। अब यसमा इमेजिन गरौँ यो डेटा हामीले फेच गरेर डेटाबेसबाट ल्याएको भए, जस्ट बिकज तिमीले डेटाबेस पनि पढिसकेको छौ, इज पोसिबल हामीसँग अर्को एउटा कन्टेन्ट आएको हुन सक्छ हैन। सो अर्को एउटा कन्टेन्ट आएको हुन सक्छ जसको रोलको ठाउँमा चाहिँ 105 छ अरे हैन, नामको ठाउँमा चाहिँ प्रतिमा खनाल छ अरे, प्रतिमा खनाल छ अरे, KHANAL खनाल छ अरे है। त्यसै उहाँको मार्क्स भनेको 88.77 छ अरे, 88.77 छ अरे। नाउ सी, यतिमा मात्रै मैले चेन्ज गरेँ, एरेको स्ट्रक्चरमा मात्रै मैले चेन्ज गरेँ, बट युल फाइन्ड that this will be replicated within the table as well. Look, here we are. Why? Because the loop, for each loop works that way. For each loop ले के भेरिफाई गर्छ? यो डलर डेटामा 2 डाइमेन्सनल एरेमा कन्टेन्ट के छ, त्यसलाई चाहिँ कन्टेन्ट जतिवटा छ त्यतिचोटि लुप चल्नु पर्छ। सो हामीले के गर्यौं? वी जस्ट सराउन्डेड। यो तिम्रो लागि नयाँ स्टाइल हुन सक्छ। पहिला यदि यस्तो काम तिमीले गरेको छौ भने फाइन, गरेको छैनौ भने यो तिम्रो लागि नयाँ स्टाइल हुन सक्छ। त्यही भएर मैले स्टेप वाइज प्रोसेसमा देखाएँ। पहिला हामीले ब्ल्याङ्क टेबल बनायौं, त्यो रोमा स्ट्याटिक कन्टेन्ट राख्यौं। जब त्यो कन्टेन्ट राखिसके पछाडि हामीले फर इच लुप लगायौं, कर्ली ब्रासेस यहाँ ओपन गरेँ, कर्ली ब्रासेस यहाँ क्लोज गरेँ, सो द्याट यो जुन TR टु TR तिमीले देखिराखेको छौ, यो TR टु TR लाई हामीले एक्सक्युज मी, यो TR टु TR हाम्रो लागि इन्क्लोज्ड भइसक्यो के विदिन द लुप। लुप जतिचोटि चल्छ यो TR टु TR त्यतिचोटि चल्छ। तर त्यतिले मात्रै त हामीलाई पुगेन, हामीलाई कन्टेन्ट पनि त डाइनामिक चाहिएको थियो। सो कन्टेन्ट डाइनामिक तान्नको लागि हामीले भ्यालुको रिफरेन्स लिएर उसको जुन 2 डाइमेन्सनल एरे छ त्यसमा हामीले के गर्यौं? यो भ्यालु पनि आफैमा एरे हो। यो भ्यालु भनेको के हो त? लेट्स सी हियर। यो भ्यालु भनेको यो भ्यालु हो के। ओह, एभ्री टाइम डलर भ्यालु भने एकचोटि लुप चल्ने बेलामा उसले एरे भनेर बुझ्छ। सो पहिलोचोटि डलर यो 0 भनेको यो एरे हो, भ्यालु यसमा आउँछ। तिमीलाई पहिलो रोल चाहियो भनेपछि यो भ्यालु त्यस पछाडिको स्क्वायर ब्र्याकेट भित्र हामीले रोल राख्नु पर्यो। हियर यु माइट आस्क, धीरज सर यहाँ त सिंगल कोड छैन, हजुरले चाहिँ यहाँ सिंगल कोड किन राख्नु भयो? किनभने स्ट्रिङ भ्यालु हो, इन्डेक्सेसहरू स्ट्रिङ भ्यालुमा बसिराखेका हुन्छन्। इन द्याट केस एसोसिएटिभ एरेबाट तान्नु पर्यो भने सिंगल कोड चाहिँदो रहेछ। मैले जुन केस सेन्सिटिभनेसको कुरो गरेँ नि, इमेजिन गर तिमीले यहाँनिर रल लेखिदियौ, हाम्रो हुनुपर्ने चाहिँ के थियो? ओह, हुनुपर्ने स्मल रल थियो, तर तिमीले झुकेर यहाँ क्यापिटल R लेखिदियौ। So if that is the case, let's see what happens. You will not be able to access the data. Okay? You will not be able to access the data. See?
So in an associative array, the another point that you need to remember is the keys are case sensitive. The keys are case sensitive. ल, having said that, टु डाइमेन्सनल एरेमा पनि तिमी फेरि भोलि पर्सि चाहेको खण्डमा मानौ तिमीले यहाँ सिरियल नम्बर पनि देखाउनु छ हैन। अब रिफ्रेस गरौँ, तिमीले यहाँ रोल नम्बरको ठाउँमा सिरियल नम्बर पनि देखाउनु छ। सो तिमीले यहाँनिर के गर्न सक्छौ, ओह यहाँ एउटा कलम थपिदिने हो, एक्सक्युज मी, ओह यसरी एउटा हामी कलम थपिदिन्छौँ अगाडि नै, र त्यहाँ चाहिँ के भनिदिन्छौँ भन्दा सिरियल नम्बर भनेर भनिदिन्छौँ। यहाँ सिरियल नम्बर भनेर भनिदिन्छौँ, SERIAL सिरियल NUMBER नम्बर भनेर हामीले भन्यौँ मानौ। यो सिरियल नम्बर कस्तो हो भन्दा तिमीले लुप चल्नुभन्दा अगाडि एउटा डिक्लेयर गरेको छौ कुनै भ्यारिएबल, here let's say $COUNTR counter equals to 1, त्यहाँबाट हामीले लुप चलाउँछौँ, and that you can print it right over here, echo dollar COUNTR counter plus plus. Even this can be done, even this is fine. So right now if you see लुप चलुन्जेलसम्म के गर्ने भयो त उसले 1 2 3 4 देखायो, यो डेटा एरेबाट आएको हो हैन, यहाँ भएका डेटाहरू एरेबाट आएका हुन्, तर यो डेटा भनेको लुपको भ्यारिएबलबाट आएको हो। सो इन द्याट वे हामी सबै काम गर्न सक्ने रहेछौँ। यहाँसम्म कसैलाई केही सोध्नु पर्ने छ भने सोध प्लिज। मैले टु डाइमेन्सनल एरे कसरी बनाएँ, ओह एउटा डलर डेटा राखेँ, पहिला चाहिँ एरे इन्क्लोज गरेँ, त्यहाँ एरे भित्र चाहिँ मल्टिपल एरेजहरू राखिराखेको छु। हिजोको बसाइमा हामीले किजहरूलाई केही पनि एसाइन गरेनौँ, सिधै भ्यालु मात्रै राख्यौँ। सिधै भ्यालु राख्दाखेरि 0 बाट स्टार्ट गर्दो रहेछ भनेर हामीले थाहा पायौँ हैन। डिफल्ट भ्यालु भनेको 0 बाट राख्दो रहेछ र डिफल्ट एरेजहरू चाहिँ न्युमेरिक टाइपका हुँदा रहेछन्। आजको बसाइमा हामीले किजहरूलाई स्ट्रिङ फर्मेटमा राख्यौँ र एरेलाई एसोसिएटिभ एरे भनेर भन्यौँ। ल, आजको प्र्याक्टिकल हाम्रो यहीँसम्म हामी रोकिन्छौँ। अब थोरै थ्योरिटिकल डिस्कसन गरौँ एन्ड देन विल मुभ फरवर्ड। यहाँ हामीले के स्लाइड्सहरुमा भ्याइसकेका छौँ त हैन। सो अपरेटर्सका कामहरू सबै भ्याइसकेका छन्, कन्डिसनल स्टेटमेन्ट्सहरू सबै भ्याइसक्यौँ, इफ एल्स स्टेटमेन्ट भ्याइसक्यौँ हैन। अनि त्यसैगरी तिमीसँग डेटमा रहेर केही कामहरू गर्नु छ भने तिमी डेट फङ्सन्सहरू युज गर्न सक्छौ। ब्रेक एन्ड कन्टिन्यू हामीले भ्यायौँ। इन्क्लुडेन्सको वन्सका कुराहरू छन्, लेट मी डिस्कस इट राइट हियर एन्ड देन दिस स्लाइड विल बी कम्प्लिटली ओभर। ओके, most probably you might have access to this file as well. Now look at here. अब जब तिमीले काम भनौँ न प्रोजेक्ट्सहरुमा काम गरिराखेको हुन्छौ, there is a situation where you have to access multiple files. Multiple files means एउटा सेक्सन हुन्छ, मानौ एउटा पेज हुन्छ, वेब पेज छ अरे। यो वेब पेजलाई यति पार्टलाई हामी डिभाइड गर्छौं र यति पार्टलाई हामी थ्रु आउट मोस्ट अफ द सेक्सन्समा युज गर्नु पर्यो। यदि सम्झ्या छौ भने तिमीलाई नोटिसेसहरु सम्झिएन, आफ्नो ग्रुपमा जुन नोटिसेसहरु आइराखेको छ त्यो लेटर हेड जस्तो देखिन्छ नि। लेटर हेडको माथिल्लो भाग सबै नोटिसमा सेम हुन्छ भनेपछि हामीले के गर्न सक्छौं, यति पार्टलाई टुक्रा पारेर header.php मा स्टोर गर्न सक्छौं। header.php भन्ने फाइलमा स्टोर गर्न सक्छौं। पछि जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ यो फाइललाई हामी लोड गर्न सक्छौं युजिङ include_once, युजिङ include, require or require_once। यी चारवटा डिफरेन्ट फंक्शन्सहरु छन् हामीसँग डिफरेन्ट मल्टिपल फाइल्सहरुलाई लोड गर्नको लागि। के त include, include_once, include_once, require, exam मा सोध्या छ है कति चोटी, require and require_once. So what is the difference between require and require_once भनेर सोधेको छ है। require_once भनिन्छ। include यदि तपाईले लेख्नु भयो भने include बिट रिल्याक्स टाइपको हुन्छ। फाइल यदि पाथमा भेट्यो भने त्यो फाइललाई लोड गर्छ। फाइल यदि पाथमा भेटेन भने त्यसमा चाहिँ वार्निङ इस्यु गर्छ र अगाडि बढ्छ।
ध्यान देऊ है, वार्निङ इस्यु गर्छ र अगाडि बढ्छ। अब तिमीले वार्निङलाई सप्रेस गरेको छौ, हिजो अस्ति मैले देखाएको थिएँ एरर रिपोर्टिङको थ्रु तिमीले वार्निङ सप्रेस गरेको छौ भने त्यहाँ केही पनि देखिएन होइन, वार्निङहरू देखिएन तर कन्ट्रोल चाहिँ अगाडि बढ्यो। इन्क्लुड एन्ड स्टोर वन्सले त्यो फाइललाई यदि मल्टिपल टाइम्स कल गरेको छौ, मानौ मल्टिपल टाइम्स एउटै पेजभित्र मैले मल्टिपल टाइम्स इन्क्लुड होइन अन्डरस्कोर ओएनसीई वन्स हेलो फाइल मैले राखेँ होइन, हेलो डट पिएचपी भन्ने फाइल राखेँ, फेरि एक कल गर्छु आइएनसिएलयुडिई इन्क्लुड अन्डरस्कोर ओएनसीई वन्स हेलो डट पिएचपी भनेर लेखेँ भने अब यो हेलो डट पिएचपीलाई एकचोटि मात्रै पार्सरले लोड गर्छ। पिएचपीको पार्सरले यसलाई एकचोटि मात्रै लोड गर्छ। It sees that this file has already been loaded, so it doesn't load it again. That way, your program becomes memory efficient. So depending upon your need, if you want to load your file multiple times, you simply say include. During the include, if your files are present, then they will be executed that many times. But in case of include once, if your file is present, it will be executed only once. If it's not present, a warning will be issued, provided that if you have been using the error suppressing mechanism, the warning won't be shown on the screen. If there is no error warnings over there, then the screen will be populated through the warnings shown. Let's talk about the required function. Required function मा तपाईले अब जुन पाथ एसाइन गर्नु भएको छ हैन, यो पाथ भनेको एब्सोल्युट पाथ हुन सक्छ वा रिलेटिभ पाथ हुन सक्छ, मोस्टली रिलेटिभ पाथ हुन्छ। सो रिक्वायरमा जुन फाइल हामीले दिन्छौँ, यदि त्यो फाइलको नाम सर्भरमा म्याच भएन वा त्यो फाइल सर्भरमा भेटिएन भने सिस्टम त्यतिखेर डाउन हुन्छ। The PHP parser does not move past that point. There is a fatal error. If you the PHP parser do not find the file, there is a fatal error. Similarly, requirements for once ma, if the file is present, then it will be loaded once. If the file is not present, then it won't be loaded at all, and no statement below this will be executed because there is a fatal error. Having said that, है, सो त्यति भनिसकेपछि अगाडिको प्यारामिटर्सहरू सबै तिमीले रन गरेर चेक गर्न सक्छौ। जस्ट इन केस इन्क्लुड र इन्क्लुडेन्सको वन्सको अब बिहेभियर स्टडी गर्ने हो भने सो म यहाँ बाहिर एउटा फोल्डर क्रिएट गर्छु। ओप्स, के भयो? So let's call it include and require. BR tag. So मैले यहाँ यति सिम्पल स्टेटमेन्ट लेखिराखेको छु। अब यो फाइललाई मैले जहाँ जहाँ लोड गर्छु नि हैन, त्यहाँ फाइल अब लोड गर्न सुरु गरौँ। सो मानौ मैले इन्डेक्स फाइल बनाएँ, index.php। अब यहाँ मैले के गरेँ भन्दाखेरि मैले लोड गरेँ त्यो फाइललाई, LOAD लोड द FILE फाइल, लोड द फाइल। सो हामी भन्यौँ include include अनि त्यसपछि मैले हेलो लेखेँ। Look at the difference, hello.php. Just because the file is right aside this file, इन्डेक्सकै छेउमा भएको भएर मैले यहाँ हेलो भनेर लेख्छु। अब यसैलाई मैले दुई तीन चोटि कपी गरेँ, मैले एकचोटिको यहाँ कपी गरेँ, अर्कोचोटि कपी गरेँ, फेरि केही स्टेटमेन्ट यहाँनिर लेखिराखेको छु, इको आइएम BR फाइलमा I am on the content, I'm on the content भनेर मैले लेखिराखेको छु हैन। सो यदि छ भने अब फेरि एकचोटि इन्क्लुड गरौँ है, एन्ड लेट्स सी द आउटपुट अफ दिस फाइल। इन्क्लुड र रिक्वायर भन्ने सेक्सनमा छ।
इन्क्लुड र रिक्वायर भन्ने सेक्सनमा छ। रिफ्रेस गर्नु पर्यो। ओके, दिस इज इट। फाइल भेट्यो, त्यही भएर जतिचोटि भेट्यो त्यतिचोटि लोड गरेको छ उसले। पछि उसले आफ्नो भित्रको कन्टेन्ट छ भने भित्रको कन्टेन्टलाई लोड गर्यो। दिस इज हाउ इट गट एक्जिक्युटेड। अहिलेलाई हेलो वर्ल्ड मात्रै लेखेको छ, हेलो वर्ल्ड प्रिन्ट भयो। तर तिमी एज्युम गर्न सक्छौ त्यहाँभित्र जति पनि स्टेटमेन्ट्सहरू हुन्छन् ती स्टेटमेन्टहरूकै आधारमा एक्जिक्युट गरिराखेको हुन्छ। ल, यति भनिसके पछाडि अब यसैलाई मैले फाइल नेम चेन्ज गरिदिएँ अलिकति, होइन। सो यहाँ मैले F2 गरेर फाइल 1 लाई चाहिँ मैले इन्टेन्सनली नै चेन्ज गरेको छु र मैले रिफ्याक्टोरिङ गरिनँ, होइन। सो अब index.php मा आयो भने यहाँ हेलोलाई रिफर गरिएको छ। लेट्स सी व्हाट ह्यापन्स, लेट्स सी व्हाट ह्यापन्स। ओह, एज अ सेड वार्निङ इस्यु भयो तर कन्टेन्ट अगाडि बढ्यो के। सो द्याट तिमीले जहाँनिर इस्यु छैन त्यहाँ चाहिँ तिमीले कन्टेन्ट देख्न सकिराखेको छौ। ह्याड यही डिफ्रेन्स तिमीले देख्छौ, एक्ज्याक्टली यही डिफ्रेन्स कहाँ हुन्छ, रिक्वायरमा यो पोइन्ट भन्दा माथि आउँदै तल आउँदै आउँदैन। सो यी भयो इन्क्लुडका कुराहरू, है। अब यसलाई चाहिँ मैले रिक्वायरमा चेन्ज गरेँ भने आरई, ओके, पहिला चाहिँ एकचोटि यसो गरौँ, INCLUD इन्क्लुड। अब इन्क्लुडको ठाउँमा इन्क्लुड वन्स ट्राई गरौँ, है त। सो मैले चाहिँ यहाँनिर अन्डरस्कोर ONCE वन्स लेख्छु, अन्डरस्कोर वन्स लेख्छु। त्यसै गरिकन यहाँ पनि अन्डरस्कोर वन्स लेख्छु र यहाँ पनि अन्डरस्कोर वन्स लेख्छु। उप्स, गिभ मी अ सेकेन्ड, एकैछिन ल। ओके, लेट्स गेट ब्याक। सो अब यदि तिमीले यदि यहाँ रिफरेन्सेसहरू हेऱ्यौ भने उसले एकचोटि मात्रै देखाउँछ के, फाइल नभेटिसके पछाडि। अब नभेटेपछि त जतिचोटि पनि एरर आयो, होइन। तर यदि मसँग यदि फाइल भइदिया भए, म यसलाई फेरि F2 गरेर रन गरिहेरौँ, रन गरिदिया भए अब उसले के चेक गर्यो, पार्सरले भेरिफाई गर्छ र एकचोटि माथि कन्टेन्ट लोड गरेर लिएर आइराखेको हुन्छ। उसले चेक गर्छ यो पोइन्टभन्दा माथि छ कि छैन। यदि यो पोइन्टभन्दा माथि लोड गरिसकेको छ भने अब मैले लोड गर्नु हुँदैन। तर यही ठाउँमा तिमीले इन्क्लुड अन्डरस्कोर वन्सको डिफ्रेन्स तिमीले थाहा पायौ। अब कुरो गरौँ, यसैलाई मैले रिक्वायरमा चेन्ज गरेँ भने के हुन्छ। यसलाई मैले रिक्वायरमा चेन्ज गरेँ भने के हुन्छ, रिक्वायर एन्ड दिस मच, नो इस्यु, होइन। यसमा रिक्वायरलाई मैले यदि चेन्ज गरेँ भने यसमा खासै केही फरक परेको छैन, ठिक छ। यसमा खासै के भयो, सो खासै केही चेन्ज भएको छैन। ओह, एक्ज्याक्टली द सेम थिङ। डिफ्रेन्स चाहिँ कहाँ हुन्छ भने, गिभ मी अ सेकेन्ड, डिफ्रेन्स चाहिँ कहाँ हुन्छ भन्दाखेरि जब यो फाइल भेटिँदैन। फाइल नभेट्ने अवस्था के हुनसक्छ, या त यो सर्भरमा फाइल छैन या गलत नामले बसिराखेको छ। केस सेन्सिटिभनेस हुन्छन् युजुअली लिनक्स बेस्ड सर्भर्सहरूमा, केस सेन्सिटिभनेस आउँछ।
सो त्यस्ता समस्याहरू पनि आउन सक्छन् है. Will you have to take care of those things as well. You should have you should take too much of care of those things. Having said that, see, यो एरर एकचोटि मात्रै आयो हैन. सो फ्याटल एरर भनिसकेपछि पास दिस पोइन्ट कुनै पनि अब्जेक्टिभ हाम्रो फुलफिल गर्दैन कि PHP को पार्सरले. That's the difference between require and require underscore once. Now let's get back to our slides again. Let's get back to our slides again. So require underscore once लाई हामीले practically हेरिसक्यौं, include underscore once लाई हेरिसक्यौं. Now let's just discuss what is the user defined functions हैन. अब PHP ले केही बिल्ट इन फंक्शन्स हामीलाई लाइब्रेरीमा प्रोभाइड गरिदिएको छ. केही फंक्शन्सहरु हामी आफै पनि क्रिएट गर्न सक्छौं. र तिमीलाई यदि कुनै एउटा सर्टेन कोडलाई रियुजेबल बनाउनु छ, आर्गुमेन्टलाई चेन्ज गर्दै त्यसका चाहिँ अब्जेक्टिभ्सहरु डिफरेन्ट गराउनु छ भने तिमीले के गर्न सक्छौ, त्यसलाई फंक्शनको रूपमा ट्रिट गर्न सक्छौ. जनरल सिन्ट्याक्स इफ यु क्यान सी हियर, दिस इज इट. सो पहिला हामी के गर्छौं, जनरल सिन्ट्याक्स भनेको यस्तो टाइपको देखिन्छ हैन. सो पहिला फंक्शनको नाम प्यारेन्थेसिस युज गर्नु पर्यो. त्यसको लागि पेयर अफ प्यारेन्थेसिस युज गर्नुपर्ने हुन्छ. पेयर अफ प्यारेन्थेसिस युज गर्छौं हामी. विदिन द कर्ली ब्रासेस all your statements are written. All your statements are written. रमाइलो कुरो के छ भने फंक्शन do not execute by themselves until and unless they are invoked. Functions are not executed by themselves. They have to be called. Functions have to be called. Functions have to be invoked भनिन्छ, have to be invoked, or function must be called. Must be called in order to execute it. In order to execute it. त्यहाँनिर के हुन्छ, दुईटा एरिया हुन्छ. एउटा एरियालाई हामी कलिङ पोर्सन अफ द प्रोग्राम भन्छौं, कलिङ पोर्सन अफ द प्रोग्राम भन्छौं. अर्को एरियालाई कल्ड पोर्सन अफ द प्रोग्राम भन्छौं. सो कुन सेक्सनले कल गरेको हो, सो कल गर्ने बित्तिकै कन्ट्रोल चाहिँ कल्ड एरियामा जान्छ. त्यहाँ सबै स्टेटमेन्ट्सहरुलाई एक्जिक्युट गर्छ र त्यसपछि कन्ट्रोल अटोमेटिकली फेरि फर्केर कलिङ एरियामा आइसकेको हुन्छ. दिस प्रोसेस इज कल्ड कल रिटर्न भ्याल्यु. ठीक छ. यो जुन प्रोसेस हामीले भर्खरै अहिले रेप्लिकेट गर्यौं, यो प्रोसेसलाई हामी भन्छौं CALL कल RETURN रिटर्न स्टेटमेन्ट्स. कल रिटर्न स्टेटमेन्ट्स. सो पहिलो स्टेपमा के हुन्छ, सो पहिलो स्टेपमा चाहिँ कल हुन्छ. कल गर्दाखेरि कहाँ पुग्छ त, कल्ड एरियामा पुग्छ. कुन फंक्शनलाई कल गरेको त्यसको करस्पोन्डिङ डेफिनेसनमा पुग्छ. त्यसपछि के हुन्छ, उसका स्टेटमेन्ट्सहरु एक्जिक्युट हुन्छन्. जब सबै स्टेटमेन्ट एक्जिक्युट भइसक्छ, PHP मा यदि रिटर्न स्टेटमेन्ट भेट्यो वा कर्ली ब्रेसेस भेट्यो भने उ फेरि फर्केर कहाँ जान्छ त, इमिडिएटली त्यही एरियामा कलिङ पोर्सन अफ द प्रोग्राममा फेरि फर्केर जान्छ. It's possible that a function can be invoked multiple times. So if it's being invoked multiple times, the same thing happen in PHP. त्यही फंक्शन यदि लूप भित्र छ भने obviously त्यो फंक्शन मल्टिपल टाइम्स कल भएको हुन सक्छ, बट इन एभ्री प्रोसेस तरिका यही हो. यति भनिसके पछाडि हामीले एउटा यहाँ फंक्शन क्रिएट गरिराखेको छौं राइट मेसेज भनेर, र त्यो मेसेजलाई हामीले यहाँनिर कल गरिराखेको छौं. सो calling the function. सो फंक्शनलाई कल गर्नु पर्यो भने फंक्शनको नाम युज गरिन्छ. इफ यु क्यान सी हियर, फंक्शनको नाम युज गरिन्छ. फंक्शनको नाम युज गरिन्छ, पेरेन्थेसिस राख्नु पर्यो. आर्गुमेन्ट चाहिन्छ भने आर्गुमेन्ट पास गर्छौं हामी र सेमिकोलन राख्छौं. द सेमिकोलन इज म्यान्डेटरी है, इज म्यान्डेटरी. वेल, अब केही रुल्सहरु फलो गर्नुपर्ने हुन्छ फंक्शन बनाउँदाखेरि. भनिन्छ अ फंक्शन नेम क्यान स्टार्ट विथ अ लेटर अर एन अन्डरस्कोर बट नट विथ अ नम्बर. ओके, नम्बर चाहिँ युज गर्न पाइँदैन. सो इट क्यान स्टार्ट विथ, हामीले के भन्यौ भर्खरै, इट क्यान स्टार्ट विथ underscore, it can start with some letters but not with a number. That's a naming convention of an identifier as well.
Even identifiers cannot be named that way. तल जाउँ. How do we pass the arguments to a function? सो आर्गुमेन्ट पास गर्नु पर्यो भने हामी यसरी आर्गुमेन्ट पनि रिसिभ गर्न सक्छौँ. अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भएको भए आर्गुमेन्टको टाइप डिफाइन गर्नु पर्थ्यो, फङ्सनको यहाँनिर रिटर्न टाइप डिफाइन गर्नु पर्थ्यो हैन, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भएको भए. तर पीएचपीमा यो सजिलो छ के. पीएचपी बिइङ एन अनटाइप्ड ल्याङ्ग्वेज है, पीएचपी बिइङ एन अनटाइप्ड ल्याङ्ग्वेज, the type of the argument or return type, त्यसलाई हामी टाइप अफ द फंक्शन पनि भन्छौँ है. रिटर्न टाइपलाई टाइप अफ द फंक्शन पनि भनिन्छ. or the type of the function do not need to be defined earlier, do not need to be defined on prior, do not need to be defined in prior. अगाडि नै डिफाइन गरिराख्नु पर्दैन भन्न खोजेको. यति भनिसके पछाडि यहाँ तिमीले देखिराखेको छौ हामीले जुन आर्गुमेन्ट पास गर्छौं, यो पास गर्ने भनेको यसरी पास बाइ भ्याल्यु भनिन्छ हैन. यसलाई चाहिँ हामी पास बाइ भ्याल्यु भनेर भन्छौं. सो अब त्यो युज गर्छ. यसको स्कोप कति हुन्छ त? फंक्शन भित्र मात्रै यसको स्कोप रहिरहन्छ. द स्कोप अफ द भ्यारिएबल रिमेन्स विदिन द फंक्शन ओन्ली. The scope remains in the function itself. That means त्यो भ्यालुलाई $f नेमलाई चिन्ने भनेको त्यो फंक्शन भित्र मात्रै हो, बाहिर कहीँ पनि कसैले पनि चिन्न सक्दैन. त्यसको भ्यालु हामी पाउनै भेट्नै गाह्रो छ, हामी भेट्न सक्दैनौं. सो अब हेर, त्यही फंक्शनलाई मल्टिपल टाइम्स कल गरिराखेको छ हैन. अर्कोचोटि कल गर्यो नेक्स्ट भ्यालु देखिन्छ होला, अर्कोचोटि कल गर्यो नेक्स्ट भ्यालु देखिन्छ होला, एन्ड द रेस्ट. वेल, यति भनिसके पछाडि तल जाउँ. फेरि यहाँनिर मल्टिपल आर्गुमेन्ट पास गर्न मिल्दो रहेछ. मल्टिपल आर्गुमेन्ट पास गर्नु पर्यो भने हामी कमाले सेपरेट गर्नुपर्छ. मल्टिपल आर्गुमेन्ट्स can be supplied to a function. It has to be separated using comma. So this is it. So एउटा भ्यालु कमा अपरेटर हैन, दोस्रो भ्यालु. Well then, अब अर्को छ यहाँ. When you define a function that takes an argument, you must pass an argument to the function when you call it. यदि यो गरिएन भने फेरि पनि कम्पाइलरले इस्यु जेनेरेट त्यहाँ के रे वार्निङ जेनेरेट गरिराखेको हुन्छ. If you call the function without a value of the argument, the PHP interpreter complains with a warning. कि मैले चाहिँ भ्यालु भेटेको छैन भनेर इट सेज सो. अर्को एउटा कन्सेप्ट छ, तिमीले भ्यालु पास नगरेपछि डिफल्ट भ्यालु युज गर्ने, डिफल्ट आर्गुमेन्ट पास गरिदिने. हाउ डु वी डु द्याट? सो मानौ एउटा फंक्शन छ SCTION फंक्शन. मानौ मैले चाहिँ एरिया क्याल्कुलेट गर्ने भनेर मैले एउटा फंक्शन बनाए, CALCULATE क्याल्कुलेट एरिया भनेर मैले एउटा फंक्शन बनाए. त्यसमा मैले के गर्दिएँ, लेन्थको भ्यालु 5 र ब्रेथको भ्यालु 2 भनेर यसरी मैले स्पेसिफाई गरेँ. र मैले के भनिदिएँ भन्दाखेरि RETURN रिटर्न $L इन्टु $B. यति फंक्शनमा स्टेटमेन्ट मैले लेखेँ. अब यसलाई कल गर्ने बेला मैले के गर्छु, देयर आर मल्टिपल वेज इन विच आई क्यान कल दिस फंक्शन. फर्स्ट थिङ इज सिधै इको गर्छु, क्याल्कुलेट एरिया लेख्छु, क्याल्कुलेट AREA एरिया भनेर लेख्छु. यति बेला चाहिँ भ्यालु कति पाउँछ त? जब मैले यहाँ भ्यालु पास गरेको छैन नि, जति बेला मैले भ्यालु पास गरेको छैन नि, उसले डिफल्ट भ्यालुजहरू 5, L को भ्यालु 5 र B को भ्यालु 2 रिसिभ गर्छ.
जसले गर्दा इको क्यालकुलेट एरिया भन्दा उसले भ्यालु कति पायो 5 टु जा 10 सो 10 पाइराखेको हुन्छ मैले एउटा मात्रै आर्गुमेन्ट पास गरेँ सो मैले फेरि के लेख्छु इसिएचओ इको एउटा मात्रै मैले आर्गुमेन्ट पास गरेँ सो क्यालकुलेट एआरइए एरिया 5 भनेर मैले सबै 5 त अलरेडी छँदैछ 25 भनेर मैले पास गरेँ रे हैन सो मैले चाहिँ 25 भनेर पास गरेँ सो व्हाट विल ह्यापन L will be set to 25 but B will be still 2 that makes the value to be 50 Similarly अब दुईटा भ्यालु मैले पास गरेँ सो इसिएचओ इको CALCULATE क्यालकुलेट AREA एरिया मैले पास गरेँ -10 सरी एक्सक्युज मी सो यहाँ मैले पास गरेँ लेट्स से 8,4 भनेर मैले पास गरेँ so you will see the value to be 8 4 is 32 so 32 that's how things work when you have default arguments so that's the purpose of a default argument when you do not supply any value the PHP interpreter takes the default value while execution and that gives you the power of testability सो फङ्सनलाई हामीले भोलि पर्सि टेस्टिङ पनि गर्नुपर्ने हुन्छ सो टेस्ट गर्नलाई टेस्टेबल आर्किटेक्चर बनाउनको लागि डिफल्ट आर्गुमेन्ट्सहरू एकदमै हेल्पफुल हुन्छन् वी कल इट टेस्टेबिलिटी अफ द फङ्सन अफ द मोड्युल TESTABILI अब यो टेस्टेबिलिटी भन्ने कुरा अहिले तिमी बुझ्दैनौ सफ्टवेयर इन्जिनियरिङ पढ्छौ त्यसपछि 6 सेमेस्टरमा त्यसपछि बुझ्छौ सो अहिलेको लागि TESTABILITY टेस्टेबिलिटी इज इन्हान्स्ड through default arguments. यहाँसम्म केही सोध्नु छ भने सोध प्लिज तिमी बोल्यो भने म तिम्रो पेजमा जान्छु अदरवाइज मसँग जति लिमिटेड टाइम छ त्यो लिमिटेड टाइममा चाहिँ म बोलेर सकाइहाल्छु अब रेडियो बोले जस्तो बोल्छु म तिमीहरूले केही पनि बोल्दैनौ मैले यो कुरो एचओडीसँग पनि गरेको थिएँ आई डु नट नो वेदर ही सेयर दोज इन्फर्मेसन विथ यु पिपल अर नट आई एम कम्प्लिटली नट ह्याप्पी नट सेटिस्फाइड माइसेल्फ हिजो पनि मैले भनेको थिएँ तिमीहरूलाई इनफ्याक्ट म जङ्गलमा दौडिरहेको छु के जबसम्म म कम्फर्ट फिल गर्दिनँ नि तबसम्म मैले के डेलिभर गरिरहेको छु मलाई आफै पनि थाहा छैन है इट्स अन द रेकर्ड अहिले यो रेकर्डिङ भइराखेको छ मैले यो कुरो भन्दै गर्दासम्म पछिल्लोचोटि मेरो यस्तो एक्सपिरियन्स चाहिँ थिएन इट वाज बेटर देन दिस बरु 4 जना 5 जना मात्रै बस्थे बट दे वर भेरी इन्टरेक्टिभ यहाँ त केही क्वेसन सोध भन्दाखेरि पनि सोध्दैनौ हो होइन पनि भन्दैनौ होइन आई डु नट नो म एक्चुअली भोलि अब डिस्कसन गर्छु त्यसपछि विल ह्याभ टु स्टप दिस क्लास अर वाट आई विल फाइन्ड इट आउट किनभने म आफै प्रेज्ड हुन्छु कि यसरी क्लास लिँदाखेरि मलाई थाहा छैन है म यसरी चाहिँ लिन सक्दिनँ दिस इज नट माई स्टाइल आई ह्याभ टु टक टु योर एचओडी एनिवेज आजको सेसन चाहिँ सकाइहालौँ 7:45 अलरेडी भइसकेको छ आई हेभ हाफ एन आवर अर क्वार्टर टु 1 hour remaining so this is how arguments are supplied कल गर्नु पर्यो भने तपाईले 350 दिएर कल गर्नुहुन्छ मिनिमम हाइट 350 हुने भयो कुनै पनि भ्यालु पास गर्नु भएन भने यति बेला चाहिँ 50 हुन्छ यो डिस्कसन हामीले गरिसक्यौं ल सो व्हाट एल्स डु वी हैव ओके चेन्जिङ आर्गुमेन्ट भ्यालुज सो आर्गुमेन्टको भ्यालुजहरुलाई पनि हामी चेन्ज गर्न सक्छौं रिटर्निङ भ्यालुज फ्रम अ फंक्शन मैले रिटर्न स्टेटमेन्ट एकछिन अगाडि युज गरेको थिएँ अर्को रिटर्न स्टेटमेन्टको बारेमा थोरै भन्दियौं कुनै पनि स्टेटमेन्ट यदि तिमीले रिटर्न स्टेटमेन्ट भन्दा तल कुनै पनि स्टेटमेन्ट युज गरेको छौ भने मानौ यहाँ इको सपोज मैले hi हाई भनेर लेख्दिए you cannot do this okay even if you do this it's not a compilation error this is a logical error this is unreachable code this is unreachable code यो कोडसम्म कहिले पनि पुग्न सकिदैन द रिजन इज जब कलिङ पोर्सन अफ द प्रोग्रामले के देख्छ सरी कल पोर्सन अफ द प्रोग्रामले के देख्छ रिटर्न स्टेटमेन्ट भेट्यो भने कन्ट्रोललाई सिधै ट्रान्सफर गरिदिन्छ यो तल्लो स्टेटमेन्ट्सलाई एक्जिक्युट गराउँदै गराउँदैन सो मेक श्योर इफ यु हैव सम सर्टेन थिंग्स लाइक सच दे विल नेभर बी एक्जिक्युटेड ओके एनिमस फंक्शन और फंक्शन विथ नो नेम भनिन्छ
1 मार्क्समा कहिलेकाहीँ सोधिन्छ what do you mean by anonymous function. So a function with no name is called anonymous function. अब यसलाई इन्भोक कसरी गर्ने त? यति बेला चाहिँ अब सी प्रोग्राममा तिमीले फंक्सन पोइन्टर भनेर पढेको भए त्यति बेला चाहिँ तिमीलाई थाहा हुन्थ्यो होला। एक्ज्याक्टली त्यसरी नै काम गर्छ के यो। सो हामीले जुनसुकै नामले अब कल गर्न सक्छौँ, एसाइन गर्न सक्छौँ त्यो भ्यालुजहरूलाई। सो हाउ डज इट लुक? सो भ्यार इक्वल्स टु फंक्सन। अब कल गर्ने बेलामा चाहिँ यो फंक्सनल ब्र्याकेट हामी राखिराखेको हुन्छौँ। सिमिलरली आर्गुमेन्ट यदि छ भने पछि त्यो भ्यारिएबलमा हामीले आर्गुमेन्ट यसरी पास गराउन सक्छौँ। So what is this var? This var is a function called blah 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 with no name. त्यसलाई हामी anonymous function भनेर भन्छौँ। You might ask, sir, यसले कहाँ युज गर्न सकिन्छ यस्तो टाइपको फंक्सनलाई? हेर, मैले सम भने युजरले बुझ्छ सम गर्नु पर्यो, हैन? डिफरेन्स भने युजरले बुझ्छ डिफरेन्स गर्नु पर्यो। तर मैले डु भनिसकेपछि युजरले आफ्नै तरिकाले काम गरिराखेको हुन्छ के। अब उसले जे मन लाग्यो उ सुत्न सक्छ, उठ्न सक्छ, बस्न सक्छ। सो if you have a function that has no name means it has some specific task to perform whenever you need it. तल रिकर्सिभ फंक्सनको हामी कुरो गरौँ। अब अलिअलि पहिला पनि पढ्नु भएको छ, यहाँ पनि हेरौँ है। रिकर्सिभ फंक्सनको मिनिङ हो, र रिकर्सिभ फंक्सन बनाउनु भन्दा अगाडि जुन प्रब्लमलाई हामी सल्भ गर्दैछौँ त्यो प्रब्लमको आफ्नो नेचर नै रिकर्सिभ टाइपको हुनुपर्छ। यदि प्रब्लम रिकर्सिभ नेचरको छैन भने हामी त्यसलाई रिकर्सिभ फंक्सनको थ्रु सल्युसन प्रोभाइड गर्न सक्दैनौँ। जस्ट फर एक्जाम्पल, इफ यु सी फ्याक्टोरियल अफ 10, हैन, अर से 7 को फ्याक्टोरियल निकाल्नु छ मलाई। सो एउटा रिकर्सिभ प्रोसेस हो। किन भन्दाखेरि 7 को फ्याक्टोरियल भन्ने 7 into 6 को फ्याक्टोरियल हो। फेरि 6 को फ्याक्टोरियल भन्नुको मिनिङ 6 into 5 को फ्याक्टोरियल हो। त्यसै गरिकन 7 into 6 into हामीले 5 भन्यो भने 5 into 4 को फ्याक्टोरियल हो, एन्ड सो अन। लास्टमा कहाँ गएर रोकिन्छ त भन्दा 1 कोमा गएर रोकिन्छ। एन्ड ultimately the final result would be 7 into 6 into 5 into 4 into 3 into 2 into 1, and this will be your final destination or a result. Well then, so मैले अघि भने जस्तो यदि प्रब्लम रिकर्सिभ नेचरको छ भने मात्रै रिकर्सन युज गर्न सकिन्छ, अदरवाइज इटरेसन प्रिफर गर्नुस्। रिपिटेड लेसनको लागि मात्रै काम गर्दै हुनुहुन्छ भने इटरेसन प्रिफर गर्नुस्। तर रिकर्सिभ नेचर छ, आफैलाई कल गरिराखेको छ, त्यस्तो टाइपको यदि प्रब्लम तपाईको हातमा छ भने त्यस्ता टाइपका प्रब्लमलाई सल्भ गर्नलाई हामीसँग रिकर्सिभ फंक्सन्सहरू हुन्छन्। ल, यति भनिसके पछाडि अलिकति तल जाउँ। यहाँ युज गरेको छैन, तर मलाई जहाँसम्म लाग्छ फंक्सनलाई यसरी नै तिमीले डिफाइन गर्न सक्छौ। जस्तो मैले यहाँनिर लेखेँ भने अगेन द सेम थिङ, रिकर्सन भनेर म यहाँनिर लेखिदिन्छु। REC हैन। So if you remember how we used to calculate the factorial, so मैले यहाँनिर फंक्सन मैले FACTO calculate or get factorial भनेर एउटा फंक्सन बनाएँ जसमा मैले एउटा नम्बर उसलाई पास गर्नुपर्ने हुन्छ। सो यहाँ पनि हामीले के चेक गर्छौँ, इफ $num is equals to 0, और हामीले के भन्ने गर्थ्यौँ, or $num is equals to 1, यदि हो भने हामीले return return 1 भन्ने गर्थ्यौँ। किन फ्याक्टोरियल 0 को पनि 1 हुन्छ र 1 को पनि 1 हुन्छ। else अब यहाँ रिकर्सिभ डेफिनेसन छ, सो हामी के भन्छौँ, return $num into factorial of get FACTO factorial of $num minus 1. This is it.
So a function that calls itself is called recursive function. यदि यसरी आर्गुमेन्टमा मैले कुनै चेन्ज गरिन भने this might go to infinite loop. Okay, it might lead to infinite loop. So ख्याल गर्नु होला रिकर्सिभ फंक्शन भित्र चाहिँ हामीले कुनै न कुनै काउन्टर भेरिएबल अर कुनै न कुनै तरिकाले केही न केही आर्गुमेन्टमा चेन्ज ल्याएकै हुनुपर्छ. यदि ल्याइएन भने त्यो केसमा चाहिँ हामी इन्फाइनाइट लुपमा पुग्न सक्छौं. अब रन गरौँ यसलाई. तिमीले गेस गरिसक्यौ होला सर हजुरले त फंक्सन मात्रै बनाउनु भएको छ, हजुरले त्यसलाई कल गर्नु भएकै छैन, कसरी रन हुन्छ र यो? सो हामीसँग फंक्शन्स भन्ने छ. उप्स, मैले त्यहाँ तल राखे जस्तो लाग्यो. औ index.php is the culprit. रिनेम नै गरिसकौँ न. index.php भनेको तिमीलाई थाहा छ भने दिस इज द डिफल्ट लोडिङ फाइल. ओके, त्यही भएर अरू कुनै कामै गर्न दिएन हामीलाई. Here we are. सो हामीले कुनै पनि फाइल नेम लेखेको छैनौं र पनि केही कन्टेन्ट आइराखेको छ. सो कहाँबाट आयो त? यो index.php बाट आएको हो. डिफल्ट लोडिङ फाइल्सहरू हुन्छन् के त्यो index.php, index.html, index.htm है. सो यिनीहरूलाई चाहिँ हामी डिफल्ट फाइल भनेर भन्छौं. कुनै फोल्डरमा त्यस्तो टाइपका फाइल्सहरू छन् भने बाइ डिफल्ट सर्भरले लोड गरिदिन्छ. ओके, यति भनिसके पछाडि मेरो फाइलको नाम चाहिँ के थियो? लेट मी चेक. recursive_function, recursive recursive_function.php. Here we are. तिमीले देख्यौ एरर पनि आएन, तर आउटपुट पनि केही आएको छैन. एरर नआउनुको मिनिङ के हो भने फंक्सन हामीले वेल डिफाइन गरिराखेको छौं. फंक्सनमा हामीले कुनै पनि सिन्ट्याक्टिकल एरर्सहरू जेनेरेट गरेको छैनौं. त्यसैले काम कति बेला गर्छ? जब हामी यसलाई कल गर्छौं. सो लेट्स कल द फंक्सन. सो मैले चाहिँ यहाँनिर इको लेखिदिउँ अहिलेलाई. get factorial of 7. So if I go back and hit refresh, so you get something. Okay, मैले यसैलाई यदि मैले 10 राखेँ भने अझ नेगेटिभ राखिहेरौँ न हैन. सो नेगेटिभ 3 भनेर राखिहेरौँ. अब हेर -3 जाने बित्तिकै यहाँ -3 आउँछ. यो -3 ले मल्टिप्लाई गरिसकेपछि -1, सो -4 हुन्छ, फेरि -5 हुन्छ, एन्ड सो अन. सो दिस विल अगेन ट्राई टु गो इन्टु इन्फिनाइट लुप. लेट्स चेक. ओके, सो एलाउड मेमोरी साइज दिस मच. उसले यति धेरै मेमोरी एक्जस्ट नै भइसक्यो. ओके, सो PHP को स्क्रिप्टमा सर्भर्सहरूमा जेनरली यस्तो राख्नुको औचित्य के हो भने कसैले यस्ता टाइपका मेरा DDoS एट्याक्सहरू गरेर यदि सर्भरको लोड एकदमै धेरै दियो भने त्यो त घुमै हुन्छ. त्यो नहोस् भन्नको लागि सर्भरमा यस्ता टाइपका स्क्रिप्ट्सहरू लेखिएको हुन्छन्. वेल, सो 3 को फ्याक्टोरियल हामी सबैलाई थाहा छ. 3 to 6 हुन्छ. सो यु मस्ट गेट 6 ओभर हियर. Here we are. ओके, सो रिकर्सिभ फंक्शनको इन्फर्मेसन पनि हामीले कलेक्ट गर्यौं. अब हुन त एक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट होइन, बट फर यु शुड नो वाट इज योर इन्भाइरोमेन्ट लाइक. आई रिपिट, यु शुड नो वाट योर इन्भाइरोमेन्ट लाइक. तपाईँ लिनक्स बेस्ड सर्भरमा काम गर्दै हुनुहुन्छ कि म्याक बेस्ड सर्भरमा काम गर्दै हुनुहुन्छ कि विन्डोज बेस्ड सर्भर हो कि है. सो र सर्भरमा अरू के कन्फिगरेसन्सहरू छन् त, कस्ता कस्ता मोड्युल्सहरू इम्प्लिमेन्ट भएका छन् त, त्यो सबै हामीले थाहा पाउनु पर्ने हुन्छ. ओके, यति भनिसकेपछि यहाँ भेरिएबल्सहरू भेरिएबल फंक्शन means there is a special function called empty. उसले चेक गर्छ हैन whether a variable is empty or not. सो भेरिएबलसँग एसोसिएट गरेको केही स्पेशल फंक्शन्सहरू छन्. लाइक मैले हिजो अस्ति पनि लेखेको थिएँ इज सेट भनेर. इज सेट भन्नु र एम्प्टी भन्नु बराबर हो. इज सेटले चेक गर्ने पनि त्यसमा भ्यालु छ कि छैन, एम्प्टीले चेक गर्ने भनेको कतै खाली त छैन. सो दुवैको मिनिङ एक्ज्याक्टली सेम हो. इज इन्ट आएको भ्यारिएबल जुन हाम्रो आर्गुमेन्ट लिइराखेको छौं, जुन यहाँले आर्गुमेन्ट पास गरिन्छ त्यो इन्टिजर हो कि होइन, यसले बुलियन रिटर्न गर्छ. उसले इन्टिजरको लागि चेक गर्छ. आएको भ्यालु फ्लोट हो कि होइन, स्ट्रिङ हो कि होइन, न्युमेरिक हो कि होइन भनेर भ्यालु इभ्यालुएट गरिन्छ.
अब यदि डिक्लेयर नै गरिएको छैन भने नल हो कि होइन भनेर चेक गर्नको लागि हामीसँग इज नल भन्ने स्पेशल फङ्सन यहाँनिर छ। इज सेट जुन मैले अघि कुरो गरिरहेको थिएँ। तिमीलाई यदि कुनै भ्यारिएबल भोलि पर्सि चाहिँदैन भने त्यसको लागि हामीसँग अनसेट भन्ने एउटा स्पेशल फङ्सन छ। यु माइट आस्क धीरज सर किन गर्नुपर्ने अनसेट? गार्बेज कलेक्सन भन्ने कन्सेप्ट छैन त पिएचपीमा? जावामा त त्यस्तो केही गरिराख्नु पर्दैन थियो, त्यहाँ गार्बेज कलेक्सन अटोमेटिकली हुन्थ्यो। सो यस अफ कोर्स हामीसँग पनि गार्बेज कलेक्टर त छ, तर त्यसले सबै रोल प्ले गर्छ भन्ने जरुरी छैन। हामी आफ्नो काम नचाहिएको खण्डमा भ्यारिएबल्सहरूलाई मेमोरीबाट हटाएको राम्रो। Okay, so we were talking about त्यो मैले इन्टेन्सनली नै डिनाइ गरेको। अब एक घन्टा ढिलो आउनेलाई त अनलाइन क्लास हो, हामीले टिकट काटिसकेका छौँ, अनलाइन मुभीको टिकट काटिसकेका छौँ भने जुनै बेला पनि हलमा पस्न पाइन्छ भन्ने कन्सेप्ट होला तिमीहरूको। द्याट्स नट विथ मी इन केस। ल सेङ सो रिकर्सिभ फङ्सनको बारेमा हामीले कुरो गऱ्यौँ एन्ड द्याट्स वाट आवर नोट सेज। अनसेट गर्ने किन त? रिसोर्सेसहरू फ्री गर्नको लागि। अनसेट गर्ने किन त? रिसोर्सेसहरू फ्री गर्नको लागि। गर्नै पर्छ भन्ने छैन। पिएचपीले सर्टेन टाइम पछाडि आफ्नो सर्भर्सहरूमा युज नभएका मेमोरी एरियाहरूलाई चाहिँ फ्री गरिराखेको हुन्छ। समथिङ लाइक योर गार्बेज कलेक्सन, बट नट एक्ज्याक्टली लाइक द गार्बेज कलेक्सन। ओके, सो जावा हैज अ सेपरेट गार्बेज कलेक्टर कम्पोनेन्ट, पिएचपी डजन्ट ह्याभ इट। त्यसरी कसरी गर्छ त? उसले हेल्प लिन्छ कसैको, है। सो त्यसमा इन्टरप्रिटरले हेल्प लिइराखेको हुन्छ। सर्टेन एरिया पोइन्ट अफ टाइम भन्दा बढी यदि कुनै भ्यारिएबल मेमोरीमा बस्यो भने उसलाई फ्री गरिदिन्छ। द्याट्स वाट अनसेट फङ्सन इज फर। नेक्स्ट, सो हामीले आर्गुमेन्ट पास गऱ्यौँ, अघि चेक गर्यो भ्यालु छ छैन, होइन। सो बीको भ्यालु छ छैन भनेर चेक गर्नु पर्यो भने हामी यस्ता टाइपका फङ्सन्सहरू युज गर्न सक्छौँ। त्यही भएर मैले हिजो अस्ति सोधेको थिएँ सुपर ग्लोबल भ्यारिएबल भनेको थाहा छ त भनेर। सो सुपर ग्लोबल भ्यारिएबलहरू हरेक पेजमा एक्सेसिबल हुन्छन्। But what about the global variables? They are not accessible through all pages. Rather, on a single page, it can be accessible within a function, outside of the function, anytime. So there is a keyword called global. यसले मेमोरी एरिया डिफाइन गर्छ, यसो हिप एरिया डिफाइन गर्छ के। सो यदि तिमीले ग्लोबल भनेको छौ भने उसले त्यो एरियाबाट आएका भ्यालुजहरूलाई एक्सेस गर्न खोजिराखेको हुन्छ। द्याट्स अ ग्लोबल स्कोप, है। सो स्कोपिङ भनेर भन्छौँ हामी। सो स्कोपिङमा एकछिन अगाडि कुरो गरेको थिएँ, लोकल स्कोप हुन्छ। सो आर्गुमेन्ट्सहरूलाई फङ्सनभित्र मात्रै चिनिन्छ भनेको थिएँ मैले। तर तपाईँलाई यदि ग्लोबल स्कोप चाहियो भने यु प्रिफर अ किवर्ड कल्ड GLOBAL, ग्लोबल। देन यु हेभ द स्ट्याटिक। स्ट्याटिकको लागि एकचोटि मेमोरी एरिया मात्रै एलोकेट हुन्छ। एज मेनी टाइम्स एज यु रन द एप्लिकेसन, स्ट्याटिक मेमोरी एरिया चाहिँ त्यो भ्यारिएबलको लागि एकचोटि युज हुन्छ। एन्ड नट एभ्री टाइम, या भनौँ न जहाँ जहाँ रिफरेन्स तिमीलाई चाहिन्छ त्यही एरियाको रिफरेन्स तिमीलाई दिइराखेको हुन्छ। ल सेङ सो इफ यु लुक एट हियर माई टेस्ट भन्दा माथि हामीले भ्यारिएबल डिक्लेयर गरेको छौँ। सो यो पिएचपी पेज भरि नै $x एभाइलेबल हुने भयो। ओके, सो भ्यारिएबल x इनसाइड द फङ्सन दिस मच भन्यो भने यो डाइरेक्टली एक्सेस हुन सक्दैन। Using x inside this function will generate an error. Why? This is a block of statement. This is a block of statement. यो फङ्सन भित्र एक्सेसिबल बनाउनको लागि त कि त हामीले यहाँनिर डलर के अरे ग्लोबल $x भन्नु पर्यो, होइन, वा आर्गुमेन्टको रूपमा पास गर्नु पर्यो। That's what global keyword is used for. Okay. Now at this point this is a local scope. फङ्सन भित्र डिक्लेयर गरिएका जति पनि भ्यारिएबल्सहरू हुन्छन् त्यो फङ्सन भित्र मात्रै एक्सेसिबल हुन्छन्। फङ्सन भन्दा बाहिर यदि तपाईलाई चाहिहाल्यो भने युजिङ x आउटसाइड द फङ्सन विल जेनेरेट एन एरर। You can't access it. But look at this. Once you declare the variable and you have superseded it with global, so अब यसले के गर्छ, ग्लोबल स्कोपमा जाने भयो। यहाँ x को भ्यालु 5 छ र y को भ्यालु 10 छ भने यहाँ
5 र 10 युज गरेर y को भ्यालु 15 बनाएर यही राखिदिएको हुन्छ so that that particular area will be changed within the function. That's how things work. This is what we are discussing about 15 राखिदिन्छ. So there is a global index अब भनौँ अझ एरे छ एउटा डलर ग्लोबल्स भनेर. सो जब जब तिमीले ग्लोबल एरे युज गर्छौ त्यो एरियालाई मेमोरी भने जस्तो त्यो मेमोरी एरियालाई उसले युज गरिराखेको हुन्छ. त्यो मेमोरी एरियालाई उसले युज गरिराखेको हुन्छ रे. ल यति भनिसके पछाडि नेक्स्ट वी हेभ इज द स्ट्याटिक कीवर्ड. अघि भने जस्तो स्ट्याटिक कीवर्ड राखेपछि त्यसको मेमोरी एकचोटि मात्रै एलोकेट भएको हुन्छ. So when a function is completed or executed, all of its variables are deleted. तर long अलिकति ड्युरेबल नेचरको यदि चाहियो भने हामी स्ट्याटिक भन्न सक्छौं. So as many times as the function gets called, that memory area will still be available for use. Sometimes we want a local variable not to be deleted. We need it for a further job. And for such purposes, we have the static keyword. यानी कि यो फंक्सन सकिसके पछाडि पनि x को भ्यालु हामी फंक्सन भन्दा बाहिर रिटर्न गरेको छैनौं र पनि अभाइलेबल हुन्छ. ओके फंक्सन रिटर्न गरेको छैनौं र पनि अभाइलेबल हुन्छ. सी as many times as you call this function, that many times the static variable keeps on counting. यसको राम्रो युज केस भनेको तिमीले अब सपोज भनौं न PHP मा क्लासेसहरु बनाएको छौ र त्यो क्लासेसमा अब्जेक्ट क्रिएट गर्यौ रे. सो यो पर्टिकुलर क्लासको कतिवटा अब्जेक्ट छ भनेर हेर्नु पर्यो भने त्यतिबेला स्ट्याटिक डेटा मेम्बर्सहरु एकदम काम लाग्छन्. Next, the PHP is super global variables. So we have an array called $_globals. अरु super global arrayहरुमा हामीसँग $session, SESSION session भन्ने छ, $cookie भन्ने छ. त्यसै गरिकन $post भन्ने छ, get $post. अब $get र $post भन्ने चीज यस्तो भ्यारिएबल हो कि त्यसलाई हामीले आर्गुमेन्टको रूपमा पास गरिराख्नु पर्दैन. म फेरि भन्छु $get $post $session $cookie $server SERVER server or यो जुन $globals भनेको छौं हामीले GLOBALS globals भनेको छौं हामीले, they are such a variable which do not need to be passed as argument even though they can be directly accessed from the function. Okay, so that's we call it as super global variables. I highly recommend do not use request. यदि तपाईले post use गर्नु छ भने $post use गर्नुस्. Get use गर्नु छ भने $get use गर्नुस्. Because there will be conflict with $request. I do not know अब कति केही दिन पछाडी चाहिँ मलाई जहाँसम्म लाग्छ यो हट्छ होला PHP बाट because it has some security issues as well. So ट्रेडिशनल मेथड्सबाट एक्सेस गर्दाखेरि चाहिँ $request गरेको भेटिन्छ हैन. मोडर्न मेथड्सहरुमा चाहिँ हामीले मेथड इक्वल्स टु पोस्ट लेखेका छौ भने $post, मेथड इक्वल्स टु गेट लेख्नु भएको छ या छोड्नु भएको छ भने $get युज गरेर फर्म ह्यान्डलिङ्सहरुको काम गर्छौं हामी. ल मैले यतातिरको पार्टमा गइन. सो यो सेक्सन चाहिँ हामीले आजको पार्ट चाहिँ यसमा भ्यायौं. यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध प्लिज. सो अघि भने जस्तो $get $post $cookies $session है. अनि यी सबै हाम्रो लागि सुपर ग्लोबल एरेजहरु हुन्. ल यति भनिसके पछाडी यो पार्ट चाहिँ हामीले कन्डिसनल स्टेटमेन्ट सँगसँगै यो सबै काम हामीले सकायौं. अब नेक्स्ट डिस्कसन भनेको फर्मलाई फंक्शन्समा टाइप अफ फंक्शन्सहरु हामी सबै हेरिसक्यौं. फंक्शनलाई रिटर्न कसरी गर्ने, कल रिटर्न भ्यालु भनेको के हो, रिकर्सिभ फंक्शन भनेको के हो, त्यो सबै हामीले हेरिसक्यौं. अब सेसन एन्ड कुकीज भन्ने सेक्सन छ. ल आजलाई थोरै स्टार्ट गरौँ अनि विल कन्टिन्यू टुमरो. So let's have a session info.php. कुनै पनि सेसनमा भ्यारिएबल स्टोर गर्नु भन्दा अगाडि there is a very special function called start the SESSION session. So we call it SESSION session underscore
start start। म फेरि भन्छु है, कुनै सेसन भ्यारिएबल बनाउनु पर्यो वा कुनै सेसन भ्यारिएबल बनाउनु पर्यो वा कुनै सेसन भ्यारिएबललाई युज गर्नु पर्यो भने पहिलो फंक्सन टप अफ द फाइलमा इट हैज टु बी अन द बिगिनिङ अफ द फाइल। सो टप अफ द फाइलमा सेसन स्टार्ट चाहिँ हुनुपर्छ। बाई टप अफ द फाइल आई मिन नट इभन अ सिंगल क्यारेक्टर आउटपुट हैज टु बी देयर। न त त्यसले गर्दाखेरि ओबी फेलियर भनेर भन्छ क्या, हामी चाहिँ बफर जुन भन्छौँ नि त्यो बफरको फेलियर हुन्छ भनेर भनिन्छ। डु आई हेभ एनिथिङ इन द च्याट? निधिले के सोध्न लागेको थियो? या प्लिज। ओके, सो लेट मी एन्सर इट। हेर्नुहोस्, कुनै एप्लिकेसन तपाईँले कुनै कसैले वेब पेज तपाईँको एक्सेस गरिराखेको छ भने उहाँ नै युजर हो भनेर कसरी थाहा पाउने त? हामी त उहाँ सँगसँगै तपाईँ यहाँ क्लिक गर्नुहोस् यसपछि यहाँ जानुहोस् भनेर हामी उनको पछाडि पछाडि त हुन्नौँ, उनीसँग त हुन्नौँ। भनेपछि युजरलाई ट्र्याक गर्नु पर्यो, युजरको बिहेभियर ट्र्याक गर्नु पर्यो भने त्यसको लागि सेसन युज गरिन्छ। एप्लिकेसनमा हामीले खोजेकै जस्तै बिहेभियर उहाँले गर्नुभएको छ कि छैन, सो त्यो सबैलाई एकछिनको लागि केही इन्फर्मेसन्सहरू एउटा पेजबाट अर्को पेजमा, अर्को पेजबाट अर्को पेजमा हामी नलेज ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। सो त्यो नलेज ट्रान्सफर गर्नको लागि कुनै न कुनै इन्फर्मेसन त चाहियो। सो देयर आर डिफ्रेन्ट वेज। एउटा तरिका भनेको फर्मबाट थ्रुबाट हो, अर्को तरिका भनेको सेसन हो। सेसन यति स्मार्ट तरिका हो कि एकचोटि यदि कुनै डोमेनले सेट गरेको सेसन छ भने जबसम्म त्यो सेसन भ्यारिएबल हामी म्यानुअली रिमुभ गर्दैनौँ, प्रोग्रामेटिकली भन्छौँ हामी, रिमुभ गर्दैनौँ, तबसम्म चाहिँ त्यो इन्फर्मेसन रहिरहन्छ ब्राउजरमा। जबसम्म युजरले ब्राउजर क्लोज गर्दैन तबसम्म त्यो पर्टिकुलर इन्फर्मेसन रहिरहन्छ। So that byte of information is actually generated from the server to the customer or the client जसले ब्राउजर एक्सेस गरिराखेको छ, हामी युजरलाई ट्र्याक गर्न सक्छौँ। ओके, सो थ्रु आउट जब उसले ब्राउजरमा एक्जिक्युट गर्छ सो सर्भरले उसलाई चिनिराखेको हुन्छ कि देयर इज अ रिलेसनशिप, देयर इज अ कनेक्टिभिटी एमङ द युजर एन्ड द सर्भर। द्याट्स हाउ वेब बट्स वर्क। ओके, सो फार सो हामीले कुनै सेसन भ्यारिएबल बनाउनु पर्यो भने एज अ सेड दिस इज द फर्स्ट थिङ द्याट यु सुड अन्डरस्ट्यान्ड। पहिलो फर्स्ट फङ्सन हुनुपर्छ सेसन अन्डरस्कोर स्टार्ट। अब कुनै एउटा भ्यारिएबल बनाउनु पर्यो भने टु क्रिएट अ भ्यारिएबल, टु क्रिएट अ सेसन भ्यारिएबल होइन, सो हामी के गर्छौँ डलर अन्डरस्कोर SESSION सेसन अल इन क्याप्स सेसन राख्छौँ। भ्यारिएबलको नाम चाहिँ यहाँ स्क्वायर ब्राकेट भित्र राख्नुपर्ने हुन्छ। सो लेट्स कल इट अहिले सरी अन्डरस्कोर हुनुपर्ने ठाउँमा अन्यत्रै भएको छ, आइम सरी फर द्याट। सो अन्डरस्कोर सेसन यहाँभित्र चाहिँ म युजर नेम राखेँ मैले, अनि युजरको नेमको ठाउँमा चाहिँ मैले RITI रितिका भनेर राखेँ। सो यो पेज ध्यान दिनुहोस्, सेसन अन्डरस्कोर इन्फो भन्ने पेजले एउटा भ्यारिएबल सेट गर्यो कल्ड युजर नेम। सेसन त एरे भनेर बुझ्नुहोस्। सो युजर नेम नाम गरेको भ्यारिएबल सेसन भ्यारिएबल एउटा क्रिएट गर्यो, त्यसमा इनिसियल भ्यालु रितिका भनेर राखिराखेको छ। अब यो डोमेन जुन BPC भनेर हामीले एकछिन अगाडि डोमेन बनाएको छौँ त्यसमा जुनसुकै सेक्सनमा जुनसुकै फाइलमा फोल्डरमा हामी गयौँ भने पनि यो युजर नेमको भ्यालु रितिकालाई हामी चेक गर्न सक्छौँ, एभाइलेबल हुन्छ के। हाउ? लेट्स लुक एट हियर। सो मैले एकछिन पछाडि मैले के गरेँ, आई डोन्ट नो हाउ मेनी अफ यु आर इन्ट्रोड्युस टु हेडर फङ्सन, म अर्को पेजमा रिडाइरेक्सन गर्न सक्छु। LOCATN लोकेसन टु से DASHBOARD dashboard.php भन्ने एउटा फाइलमा जाऊ प्लिज भनेको हो। go to a file। सो अहिले अब जब म यो रन गराउँछु त्यति बेला तिमीले देख्छौ रन गराएको त हामी सेसन अन्डरस्कोर info.php हो, तर त्यो एक्जिक्युट गर्ने क्रममा जब हेडर फङ्सन देख्छ, हेडर फङ्सनमा हामी यसरी नै लेख्छौँ लोकेसन कलन, अनि जहाँ जानु छ जुन फाइलमा पुग्नु छ त्यो फाइलको पाथ दिन्छौँ हामी। सो dashboard.php हामीसँग छैन, लेट्स क्रिएट इट, DASHBOARD dashboard.php।
अब यो फाइलमा चाहिँ हामी लोड अटोमेटिकली लोडेड हुन्छौँ के, आफै आउँछ यो फाइलमा। अब यसमा पनि हामीले के गर्यौं, सेसनको इन्फर्मेसन चाहियो। सो start स्टार्ट द SESSI सेसन। सो SESSI सेसन अंडरस्कोर start स्टार्ट भनेर माथि नै लेख्नु पर्यो। I have the world's best typing certificate. So session underscore start start ल हुनु पर्यो। And then to access the session variable, त्यो सेट छ कि छैन भने चेक गरौँ पहिला। is set डलर अंडरस्कोर SESSI सेसन र सेसन जहिले पनि क्यापिटल हुनुपर्छ। स्क्वायर ब्र्याकेट भित्र हामीले के राखेको थियौं, युजर नेम। इफ यु रिमेम्बर युजर नेम राखेको थियौं। What happened? Okay, something here. So यसमा भ्यालु छ कि छैन? यदि यसमा भ्यालु छ भने मलाई प्लिज देखाइदेऊ। वेलकम H1 मा or H3 भनिदिउँ अहिलेको लागि, WEL welcome, and I want to concatenate the variable actually. What is the value? So session को username. I just want to concatenate something here. Let's see. So हामीले रन गराउन खोजेको फाइल चाहिँ रिफ्रेश गरौँ एकचोटि। सेसन एन्ड कुकी। सो रन गर्न खोजेको फाइल भनेको सेसन इन्फो हो, बट यु सी वी विल बी रिडाइरेक्टेड टु ड्यासबोर्ड अटोमेटिकली। सो गर्छ के, यहाँ फाइलमा जान्छ, माथिदेखि तलसम्म सबै काम गर्छ र हेडर फंक्सन भेटेको भएर ड्यासबोर्डमा लिएर आउँछ। दिस इज व्हाट आई टक्ड। लुक, मैले क्लिक गरेको चाहिँ सेसन इन्फो हैन, तर उले चाहिँ कहाँ लिएर गयो त, ड्यासबोर्ड डट पीएचपी मा। त्यो ड्यासबोर्ड डट पीएचपी मा हामीले सेट गरेका छैनौं कहीं पनि। हेर, ड्यासबोर्ड डट पीएचपी मा हामीले कतै पनि रिटिकाको बारेमा केही पनि लेखेको छैनौं। सेसन स्टार्ट गर्यौं, गर्ने बित्तिकै हामीसँग सेसन भ्यारिएबलमा जति भ्यालुजहरु थिए ती सबै अभाइलेबल भए। त्यसमध्येको हाम्रो युजर नेम छ कि छैन भनेर चेक गर्यौं। छ भने मात्रै देखाऊ प्लिज भन्यौं। So welcome the text over there, and then you have the username. In the same way, अहिलेको लागि त मैले एउटा इन्फर्मेसन राखेँ। भोलि पर्सि तपाई मल्टिपल इन्फर्मेसन्सहरु स्टोर गर्न सक्नुहुन्छ युजिङ द सेसन। लाइक अब काम गर्दै जाँदाखेरि मानौ भ्यालिडेसन भइसकेको छ, कार्टमा आइटमहरु गइसकेको छ, सो तपाईको कार्टको आईडी के हो त, सो द्याट कार्ड यदि फुल्ली चेकआउट गर्नु भएको छैन भने तपाईलाई ट्र्याक गर्दै नेक्स्ट टाइम हाम्रो साइटमा आउने बित्तिकै, लगइन गर्ने बित्तिकै तपाईको कार्डलाई हामी सुरुमै पपुलेट गरिदिन्छौं। तपाईले अस्तिदेखि यो आइटमहरु कार्टमा राख्नु भएको छ भनेर पहिला चिन्नु त पर्यो नि को युजर हो। त्यसकै आधारमा हामी सिस्टम चाहिँ त्यसरी एक्सेस गरिराखेको हुन्छौं। वेल, सो सेसन भ्यारिएबल प्रिपेयर गर्ने हामीले थाहा पायौं। अब सेसन र कुकीमा एउटा डिफरेन्स छ। सेसन सर्भरमा जेनेरेट हुन्छ, सर्भरमा पनि बस्छ, कस्टम क्लाइन्ट एन्डमा ब्राउजरमा पनि बस्छ। तर कुकीको कुरो गर्ने हो भने कुकी अलिकति लङ लास्टिङ हुन्छ। फर एक्जाम्पल म तिमीलाई अहिले गरेर देखाउँ। जस्तो यहाँ तिमीले हेर्यौ भने, ल मैले यो युआरएल कपी गर्छु म्यानुअली, ब्राउजर क्लोज गरेँ। अब ब्राउजर म खोल्छु। यो ब्राउजर खोल्ने क्रममा मैले यहाँ फेरि पेस्ट गरेँ। नाउ सी, जब तिमीले ब्राउजर क्लोज गर्यौ नि अटोमेटिकली सेसन डिजेबल हुन्छ के। सेसनमा भएका जति भ्यालुजहरु हुन्छ त्यो सब हराएर जान्छ। एकछिन पनि मेमोरीमा स्टोर गरेको हुँदैन उसले। ब्राउजर क्लोज गर्ने बित्तिकै सबै अटोमेटिकली हराएर जान्छ। द्याट्स द बिहेभियर अफ सेसन भ्यारिएबल। डेडिकेटेड कनेक्टिभिटी त्यहाँनिर चाहिन्छ उसको लागि। सो हामीले ब्राउजर क्लोज गर्यौं सडनली, सो कनेक्टिभिटी ब्रेक भयो, जसले गर्दाखेरि अब तिमीले ड्याशबोर्ड चेक गर्यौ भने यु विल नट बी एबल टु गेट द सेसन भ्यारिएबल। म इन्टेन्सनली नै सेसन अंडरस्कोर इन्फोमा गएको छैन, किनभने त्यहाँबाट गयो भने फेरि रिसेट हुन्छ, फेरि भ्यालु पाइहाल्छ उसले। तर म इन्टेन्सनली नै ड्याशबोर्डमा गइराखेको छु टु भेरिफाई दैट द सेसन भ्यालु हैज अलरेडी बीन रिमुभड। दिस इज व्हाट आई वाज टकिङ अबाउट है। वी डु नट ह्याभ एनीथिङ। व्हाई? बिकज अफ द इसेट स्टेटमेन्ट। इसेटले चेक गर्यो, उले फल्स भेट्यो। फल्स भेटेपछि हाम्रो सेसन भ्यारिएबलमा छँदै छैन। सो इमेजिन
you have certain area or certain section on your web page that has to be access controlled. जबसम्म युजरले भ्यालिडेटेड युजर होइन, जबसम्म त्यो युजरको एक्सेस लेभल यस्तो नेचरको छैन, तबसम्म यो कम्पोनेन्ट चाहिँ एक्सेस गर्न नपाउन्. सो एक्सेस रेस्ट्रिक्टेड एरियाजहरू यदि छ भने पहिला युजरलाई चिन्नु त पर्यो. So that's how you established a communication between your end user and the server. That's how you can access their behavior. Just for example, तपाईको एचओडी हुनुहुन्छ, उहाँले असाइनमेन्ट पब्लिस गर्न पाउनु भयो. तर तपाईले लगइन गरेपछि तपाईले असाइनमेन्ट पब्लिस गर्ने फंक्सन त्यहाँ देख्नुहुन्न के त्यही पर्टिकुलर एलएमएस मा. रिजन, यु आर इन्टु अ क्याटेगोरी कल स्टुडेन्ट र स्टुडेन्टलाई त्यो अथोरिटी दिएको छैन भने त्यो मेन्यु डिसेबल गरिएको हुन्छ, मेन्यु पनि देखिँदैन. भोलि पर्सि फंक्सन कल गर्नुभन्दा अगाडि चेक गरिन्छ यो पर्टिकुलर युजरसँग अथोरिटी छ कि छैन, एन्ड द रेस्ट. हाउ इज द्याट पोसिबल? द्याट इज पोसिबल थ्रु योर स्क्रिप्ट्स. एन्ड दिस इज द सेसन भ्यारिएबल. Now let's talk about so मैले यति बेला किन देखाएँ भने ब्राउजर क्लोज गरेर किन देखाएँ भने that's how session gets removed automatically when you happen to close the browser. There are other ways of removing the session variable. We'll discuss shortly, but before that let's talk something about cookie. So मैले एउटा cookie variable बनाऊँ. Okay, cookie variable. Oops, variable.php. सो कुकी बनाउनको लागि हामी यसरी सेसन स्टार्ट गरिराख्नु पर्दैन. ओके, सो PHP सेसन स्टार्ट गरिराख्नु पर्दैन. You simply say set cookie cookie. We have a very special function. First thing first, you have a variable. Let's give it a name. Let's call it something like let's say my location. Mano location. So this is the now let's have a value. Let's call it KATHMANDU Kathmandu. Fine. And then you need some expires. When does it expire? भनेर. So अहिले start time चाहिँ यो हो हैन. आजको यो डेटमा हामी स्टार्ट गर्दै छौं. एक्सपायर्स इक्वल्स टु 0 यदि तिमीले लेखिरहेको छ हेर डिफल्ट भ्यालु 0 छ. यसको मिनिङ के हो भने यो इन्फाइनाइट ड्युरेसनसम्म चलिरहन्छ, यो भ्यालु बसिरहन्छ ब्राउजरमा. जबसम्म तिमी हटाउँदैनौ तबसम्म यो बसिरहन्छ. तर म चाहन्छु आजको मेरो यो जुन टाइम छ, अहिले करेन्ट टाइम छ, त्यो टाइम पछाडि से 5 मिली सेकेन्डसम्म बसुन्, 10 मिली सेकेन्डसम्म बसुन्. सो टाइम भनेको आज अहिलेको टाइम प्लस 5 मिली सेकेन्ड्स भन्नको लागि मैले यसरी 5 लेखिदिन्छु के. यो 5 छोटो हुन्छ हामीले सबै काम गरेर देख्दासम्ममा है. सो म अहिलेको लागि चाहिँ 10 मिली सेकेन्ड्स लेखिदिन्छु सो द्याट वी क्यान युज इट. अब सो बिआर यो भयो सेट गर्ने तरिका. दिस इज हाउ यु सेट अ कुकी. इफ यु हेभ टु एक्सेस इट, यु एक्सेस इट युजिङ the cookie value value is अनि त्यसै हामी concatenate गर्छौं. We have last 10 minutes. So $__ cookie cookie स्क्वायर ब्र्याकेट भित्र जे कुकी को नाम छ त्यही नाम हामी युज गर्छौं. LOCATION location. This is how it looks. It's case sensitive again, as I told you, being an array, and this is being an index for that, so this is case sensitive. Okay, having said that, fine, यसलाई चाहिँ एकचोटि रिफ्रेश गरौँ हैन. अनि एक्सेस गर्नको लागि म छुट्टै एउटा फाइल पनि बनाइराखेको छु, get_cookie.php. Please ignore any pop-ups. Okay, sorry for that. हामी get_cookie. So यसमा चाहिँ मैले त्यो भ्यालुलाई फेरि हेर्न चाहन्छु. is set $_
कुकी ओ गड डलर अन्डरस्कोर COOKI कुकी र कुकीमा मसँग लोकेसन यदि छ भने LOCATION लोकेसन यदि छ भने मलाई त्यसको भ्यालु देखाउनुहोस् प्लिज भनेर म यसरी इको let's say ल just a small message. Yeah. So I just want to say it. So सुरुमा म get कुकीलाई कल गर्छु. You will see cookie is not set भनेर आउँछ. Is so equal cookie not set. Okay, great. तर यदि त्यसमा यदि भ्यालु छ भने उसको भ्यालु चाहिँ देखाइराखेको हुन्छ. पहिलो सुरुमा म get कुकीलाई नै कल गर्छु. Intentionally. Localhost. Please ignore. So session and cookies मा इन्टेन्सनली मैले गेट कुकीलाई कल गरेँ कुकी एभाइलेबल छैन भनेर भन्यो. अब मैले के गरेँ भन्दाखेरि यो कुकी भ्यारिएबल भन्ने पेजलाई अब रन गराउँछु. कुकी भ्यारिएबल डट PHP. See, it says the cookie value is Kathmandu. तर कति टाइमको लागि यो एभाइलेबल छ? इफ यु रिमेम्बर कति टाइमको लागि एभाइलेबल छ? हामीले म्याक्सिमम भ्यालु कति भनेका छौँ? 5 मिलिसेकेन्ड्स. टाइम चाहिँ सरी 10 मिलिसेकेन्ड्स. सो 10 मिलिसेकेन्ड्स पछाडि म यो गेट कुकीलाई अहिले यदि चेक गर्ने हो भने 10 सेकेन्ड पास भयो कि? गिभ मी अ सेकेन्ड. एकैछिन ल. हामीले के गर्यो यसमा टाइम सेट कति गरेका थियौँ? यसले युनिक्स टाइम स्ट्याम्प दिन्छ. गिभ मी अ सेकेन्ड. अघि त त्यहाँ तल भ्यालु देखिएको थियो. मेबी एक्सपायर भयो होला. नो प्रब्लम. मैले यसैलाई कपी गरेँ. कन्ट्रोल टी पेस्ट गरौँ. ओके कुकी एभाइलेबल छैन. ब्याक जाउँ. कुकी भ्यारिएबलमा चेक गरौँ. ओके रिसेट गरौँ. हेयर काठमाडौँ आइसक्यो. यहाँ रिसेट गरौँ. यहाँ पनि काठमाडौँ फिल्स होम भनेर आइराखेको छ. त यसलाई मैले रिफ्रेस गरिराखेको छु ल. यो 10 सेकेन्डसम्म मात्रै आउने हो. 10 सेकेन्डसम्म थियो त्यसपछि हरायो क्या. Do you see that? So it's time restricted. It's time restricted. अब तिमीलाई से 1 मन्थको लागि चाहिएको छ या 1 विकको लागि चाहिएको छ. सो विकको लागि यदि चाहिएको हो भने तिम्रो टाइम अनि प्लस समथिङ समथिङ भनेर तिमी यहाँनिर राख्न सक्छौ. एन्ड द्याट गिभ्स वाट 1 विकको लागि बनाउनु छ भने 7 डेज हैन. एक दिनमा कति आवर? 24 आवर इन्टु एउटा आवरमा कति मिनेट? 60 मिनेट इन्टु एउटा मिनेटमा कति सेकेन्ड्स? 60 सेकेन्ड्स हैन. So this is it. So now your cookie has been set for 7 days. Is that simple? कहिले काहीँ 1 मार्क्समा भनिदिन्छन् हैन. यस्तो माथितिर सोधिदिन्छन्. Set a cookie variable called something with value something for 1 week. त्यो 1 week भन्ने जुन इन्फर्मेसन छ नि, they want to check whether you know the function called set cookie or not.
They want to check whether you have the knowledge of say setting this time value of this or not. Okay, having said that, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् प्लिज। अर्को एउटा एउटा इम्पोर्टेन्ट कन्सेप्ट त्यसपछि म सेयर गरौँला अनि आजको लागि हामी यति नै गर्छौँ। सो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध। सेट गर्न तिमीले थाहा पाइसक्यौ, रिमुभ गर्नु पर्यो भने हामी अनसेट भनेर भन्छौँ। जस्ट फर एक्जाम्पल, लेट्स ह्याभ अ कन्सेप्ट कल्ड लग आउट, होइन? सो लेट्स ह्याभ अ कन्सेप्ट कल्ड लग आउट। लेट्स गो टु द ड्यासबोर्ड, वेलकम सम वान, अनि त्यसपछि चाहिँ मसँग लग आउट भन्ने एउटा बटन छ। एक्सक्युज मी। सो मसँग एउटा बटन छ, ओ गड, मसँग एउटा बटन छ कल्ड LOGOUT लगआउट। त्यसलाई मैले एउटा एङ्कर ट्याग दिइराखेको छु, AHREF इक्वल्स, तिमीले गेस गरिसक्यो होला, लगआउट डट PHP। यानि कि यहाँ कसैले क्लिक गर्यो भने लगआउट डट PHP मा जाऊ प्लिज भनेर मैले एउटा लिङ्क फिक्स गरेँ। सो त्यसमा जानको लागि मैले के गर्नु पर्यो, सेसन इन्फोलाई एक्जिक्युट गराउनु पर्यो। सो सेसन इन्फोमा गयो, रितिकाजी लगआउट भन्छ, तर मसँग लगआउट भन्ने फाइल छैन। एउटा फाइल बनाऊ कल लगआउट डट PHP। अब यहाँभित्र चाहिँ हाम्रो काम के हो भने टु रिमुभ अल द सेसन एन्ड कुकी भ्यारिएबल्सलाई सबैलाई रिमुभ गरिदिनु पर्छ। टु REMOVE remove all the session and cookie values. So we have फेरि हेर, रिमुभ सेसन भ्यारिएबललाई रिमुभ गर्नु पर्यो भने पनि त्यति बेला सेसन अन्डरस्कोर स्टार्ट युज गर्नै पर्छ। SESSION सेसन अन्डरस्कोर START स्टार्ट। दिस इज द कन्सेप्ट। सेसन भ्यारिएबललाई रिमुभ गर्नको लागि पनि सेसन अन्डरस्कोर स्टार्ट कल गर्नुपर्छ के अन टप अफ द फाइल। It has to be the first function to be invoked in a .php file. Something अब जावा पढ्नु भएको छ तपाईहरुले, प्याकेज स्टेटमेन्ट सम्झिनु भएको छ भने प्याकेज स्टेटमेन्ट has to be the first statement, हैन? सो इन द सेम वे यहाँ चाहिँ हामीले सेसन अन्डरस्कोर स्टार्ट लेख्यौं। अब सबै भ्यालुहरु रिमुभ गर्नु छ भने REMOVE रिमुभ गर्नु छ भने सिधै तिमी लेख्न सक्छौ SESSION सेसन अन्डरस्कोर DESTROY डिस्ट्रोय। यति लेख्यौ भने भए जतिका सबै रिमुभ हुन्छ। All SESSION सेसन भ्यारिएबल्स विल बी अनसेट। एउटा तरिका यो हो, भए जतिका सबैलाई रिमुभ गरिदिने। वा तिम्रो इन्ट्रेस्ट के छ भन्दाखेरि स्पेसिफिक वानलाई मात्रै हटाउनु छ रे, त्यो केसमा तिमी अनसेट भन्ने फंक्सनलाई कल गर्न सक्छौ। यहाँ स्पेसिफिक फंक्सन के रे सेसनको भ्यारिएबलको नाम लेट्स कल इट var underscore name name तिमीले यहाँनिर युज गर्न सक्छौ। के नामको भ्यारिएबल छ, कुन चाहिँ सेसनलाई हटाउन खोज्या हो तिमीले, त्यसको नाम चाहिँ यहाँनिर पास गरिदेऊ, त्यो मात्रै हट्छ, बाँकी चाहिँ रहिरहन्छ। सो आइदर यु युज दिस or you use this। हाम्रो केसमा मलाई सबै हटाउनु छ, सो हाम्रो केसमा चाहिँ मैले अनसेट युज गर्दिन, हाम्रो केसमा सेसन अन्डरस्कोर डिस्ट्रोय युज गर्छु। ओके, यो भ्यालु भयो, हैन? नाउ let's try to go to the dashboard again after doing this। Let's try to go to the dashboard again after doing this। Let's see what happens, हैन? सो यति गरिसके पछाडि we say header location to let's say login.php, हैन? सो अब यो फाइलमा हामी पुर्याइदिनुस् प्लिज। लगइन गर्नुहुन्छ उहाँले, लगइन गरिसके पछाडि बल्ल अगाडि बढ्नुहुन्छ। सो मसँग एउटा लगइन फाइल पनि क्रिएट गर्छु, login.php। यहाँनिर मैले के भनिदिएँ, ECHO echo login page। भोलि पर्सि जब हामी फर्मको कुरो गरौँला त्यति बेला यहाँनिर आउँछौँ हामी, विल डिस्कस। बट नाउ इफ यु सी
रिफ्रेश। मैले यहाँ लगआउट क्लिक गर्ने बित्तिकै लगआउट पेज, ध्यान देऊ तिमीले, लिङ्कमा क्लिक गर्दाखेरि लगआउट पेजमा गयो र गइसके पछाडि उसले फेरि देख्ने बेलामा के देख्यो, लगइन पेजमा रिडाइरेक्ट गरिदियो। अब यदि मैले इन्टेन्सनली नै ड्यासबोर्ड एक्सेस गर्न खोजेँ भने उसले केही पनि गर्न सकेन। वाइ? बिकज अल द इन्फर्मेसन इन द सेसन ह्याभ बिन रिमुभड। द्याट्स अ पावर। इभन तिमीले के पनि भन्न सक्छौ भन्दाखेरि यहाँ जब तिमीले ड्यासबोर्ड डट पिएचपी खोलिराखेको छौ त्यहाँ तिमीले भन्न सक्छौ होइन भनेपछि एल्समा, इएलएसई एल्समा, यसको मिनिङ त्यो युजरलाई यो पेजमा आउने अधिकार छैन होइन। सो उहाँलाई चाहिँ कहाँ पठाइदिनुहोस् भन्दा लगइन पेजमा पठाइदिनुहोस्, लगइन डट पिएचपी। सो नाउ सी हियर, नाउ यु सी हियर, झुकेर कहीँ कतै कसैले यो लिङ्क सम्झेर त्यहाँनिर क्लिक गर्यो भने उसले लगइन पेजमा पठायो क्या। तर त्यसैलाई अब लगइन पेजमा सबै बटनमा क्लिक गरिसके पछाडि सबै प्रोसेसमा सेसन भ्यारिएबल बसिसके पछाडि त्यो भनेको सेसन अन्डरस्कोर इन्फोमा गइसके पछाडि सेसन अन्डरस्कोर आइएनएफओ इन्फो भिजिट हुँदै त्यहाँ यदि पुगेको छ भने सरी लेसन भएछ, त्यहाँसम्म पुगेको छ भनेपछि पर्फेक्ट भइ नै हाल्यो होइन, प्रब्लम भएन। अहिलेको लागि रीतिका स्ट्याटिक छ, भोलि पर्सि हामी डिबिएमएसमा भ्यालिडेट गरिवरी राम छ भने राम, हरि छ भने हरि, सीता छ भने सीता, उनको इन्फर्मेसन ट्र्याक गरिवरी यहाँ देखाइराखेको हुन्छ होइन। सो अब यसमा कुकीले के रोल प्ले गर्छ भने जब तिमी ब्राउजर क्लोज गरेको छौ भने त्यति बेला हामीले कुकीलाई रिमुभ गरेको हुन्नौ, तर अफिसियली कसैले लगआउट क्लिक गरेको छ भने कुकी पनि रिमुभ हुन्छ। सो कुकीहरूलाई रिमुभ गराउनको लागि हामी के भनिदिन्छौँ, एसटी सेट COKIE कुकी लोकेसन, LOCATI लोकेसन। अब यसमा भ्यालु चाहिँ हामी ब्ल्याङ्क बनायौँ र टाइम भन्दा पछाडि गइदेऊ प्लिज होइन। जहिले जति पछाडि गए पनि हुन्छ, मलाई खासै फरक परेन, तर यो टाइम भन्दा यदि हामी पछाडि गइराखेको छौँ भने कुकीको भ्यालुजहरू रिमुभड हुन्छ। म फेरि भन्छु ल, कुकीको भ्यालु रिमुभ अनसेट गर्नको लागि रिमुभ REMOVE रिमुभ द कुकी इन्फर्मेसन, दिस इज द स्ट्राटेजी। सेट कुकी नै फङ्सनलाई कल गरिन्छ, रिमुभ भन्ने छैन हामीसँग। सेट कुकी फङ्सनलाई अब आर्गुमेन्ट पास गर्ने बेलामा पहिलो चाहिँ इन्डेक्स पास गर्ने, सेकेन्ड आर्गुमेन्ट पहिला हामीले भ्यालु दिन्थ्यौँ, अहिलेलाई चाहिँ ब्ल्याङ्क बनाइदिने, र टाइमसँग रेस्पेक्टमा पहिला टाइममा प्लस समथिङ समथिङ दिन्थ्यौँ, रिमुभ गर्नु पर्यो भने -1 लेखे पनि हुन्छ, 1000 लेख्नुपर्छ भने छैन, 1 सेकेन्ड पछाडि जहाँ गयो भने पनि कुकी डिजेबल हुन्छ। With that information, that's how we set the cookie, we receive the value from a cookie, we try to access the cookie, and we remove the cookie. Along with session mapani, we got to how to set a session variable, we got to know what to do with a session variable. We have seen the power of a session variable that you can track from one user to another user, one page to another page. So you can send some of the information from one web page from your domain to another web page of your same domain, but not on other domains. Make sure not on other domains. नत्र के हुन्छ, आज मैले ब्राउजरमा केही कुराहरू सेभ गरेर काम गरिराखेको छु भने भोलि पर्सि अर्को कुनै साइटबाट त्यो कन्टेन्टलाई तान्दिन सक्छ। So where is the security? Therefore, for security purposes, the session variable set by one particular domain can be accessible by its subdomain only, not by the other domains. On the other hand, once you set a cookie, it can be only accessed by its corresponding junior, say, subordinate files only. Higher level को त्यही फोल्डरमा आफ्नै डोमेनको हायर लेभलले एक्सेस गर्न पनि पाउँदैन। यो हायर लेभल र लोवर लेभलको डिस्कसन हामी भोलि त्यहीँबाट स्टार्ट गर्छौँ आफ्नो डिस्कसनलाई। आजलाई चाहिँ यति नै गरौँ, आई एम अलरेडी लेट। यहाँसम्म कसैको केही कन्फ्युजन छ भने सोध प्लिज। ल म यो सबै कन्टेन्ट एलङ विथ भिडियो फाइल र रिसोर्सेसहरू त्यहीँनिर सेयर गरिदिन्छु। अब हामी Day 2 को सेक्सनमा हुन्छौँ, तिमीले स्लाइड्सहरू पनि एक्सेस गर्ने, त्यसमा केही कन्फ्युजनहरू छ भने पनि डिस्कस गरौँला भोलिलाई।